आजको यो संगतिमा उपस्थित सबै प्रमुखजनलाई अभिवादन जय मसी। हामी परमेश्वरको अनुग्रहले गर्दाखेरि आज फेरि यो समय पाएका छौँ। हामीलाई थाहा छ कति मानिसहरू पृथ्वीमा मृत्युमा भए, संसार छोडे, उनीहरूको जीवन संसारबाट समाप्त भयो, तर हामीलाई परमेश्वरले सुरक्षित साथ राख्नुभएको कारण हामी यहाँ छौँ। त्यसै कारण हामीलाई सुरक्षा दिने हाम्रो परमेश्वरलाई महिमा दिनुपर्छ र धन्यवाद दिनुपर्छ। र गएको हप्ता नआउनुभएको कोही हुनुहुन्छ? रविन भाइ, अरू नानी, 3-4 जना हुँदो रहेछ। यो निरन्तर भएको हुनाले गएको हप्ता कतिवटा कुरा गइसकेको छ, अनि आज त्यो दोहोऱ्याउने कुरा भएन। यसलाई म निरन्तर भएकोले गर्दाखेरि आजको पाठमा हामी जाँदैछ र पनि तपाईँले गएको हप्ता सुन्नु नपाउने व्यक्तिहरूले पनि अवश्य पनि एक हप्ताबाट तपाईँले लिनु सक्नुहुन्छ। कतिवटा कुरा यहाँ भिडियो रेकर्ड भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामी यो होली म्यारिजको बारेमा, पवित्र विवाहको बारेमा हेर्दैछौँ। यो एकदमै आवश्यकता छ मण्डलीमा यो सिकाउनुपर्छ, अनि हामीले मण्डलीमा त्यो कुरालाई हाम्रो परमेश्वरको वचन आधारित हामीले लागू गर्नुपर्ने हुन्छ। र सबैले कापी कलम ल्याउनु भएको छ होला, पदहरू टिप्नुहोस्। विवाह सम्बन्धीको जति चाहिने समग्रमा यहाँ मैले पदहरू राखेको छु, तपाईँले लेख्न सक्नुहुन्छ। अनि नेपाली पढ्नु नसक्ने अथवा लेख्नु नसक्ने को हुनुहुन्छ? हात उठाउनुहोस् त। को कसले लेख्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न, तपाईँहरूलाई पनि हामी बुझाउने कोसिस गर्छौँ। र हाम्रो एप्रोन कम्युनिटीको यो लक्ष्य छ, सबै हाम्रो नानीहरूले चाहे त हङकङ जन्मिएको होस्, चाहे जहाँसुकै जन्मिएको होस्, नेपाली बाइबल पढ्न सक्ने, नेपाली भजन पढ्न सक्ने, अनि नेपाली आफ्नो डकुमेन्ट पढ्न सक्ने बनाउने हाम्रो लक्ष्य। तपाईँहरू तयार हुनु पऱ्यो। हामीले त्यो लक्ष्य लिएका छौँ, हाम्रो त्यो भिजन छ। किनभने भोलि मैले भाषा बुझ्दिनँ, मैले नेपाली भाषा पढ्न नेपाली बाइबल पढ्न सक्दिनँ, नेपाली भजन पढ्न सक्दिनँ भनेर त्यो बहानाले सङ्गतिबाट टाढिने यहाँनिर एक्सक्युज छैन। हामी सिकाउँदैछौँ। 2010बाट सिकाएको, 2010बाट हामीले नेपाली क्लास सिकाउँदै दिएको। त्यसले गर्दाखेरि नेपाली उखान छ, जहाँ इच्छा त्यहाँ उपाय। इच्छा छ भने उपाय छ, परमेश्वरले दिनुहुन्छ। तर बहाना गर्नेको लागि त्यो के सिप लाग्दैन। बहाना गर्छौँ भने के सिप लाग्दैन। म भ्याउँदिनँ, म सक्दिनँ, जान्दिनँ भन्छौँ भने त्यो के सिप लाग्दैन। तर म सिक्नुपर्छ, म जान्नुपर्छ भन्ने व्यक्तिको लागि मण्डलीले खर्च गरियो भने त्यो नेपाली क्लासमा खर्च हुन्छ। पढाउनेहरूलाई हामीले उनीहरूको अलिअलि भए पनि हामीले चाहिँ उनीहरूको ज्याला दिएका छौँ, खाजा पानी दिन्छौँ। सबै कुरा गर्दाखेरि एउटा नेपाली क्लास बराबर झन्डै हङकङ डलर चाहिँ 1500 खर्च हुन्छ एउटा क्लास बराबर। त्यसले गर्दाखेरि हामीले मण्डलीले किन त्यो खर्च गर्दैछ भन्नाले हाम्रो नानीहरू सबैजना नेपाली बुझ्ने, पढ्नु सक्ने, आफ्नो डकुमेन्ट हेर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। भोलि हामी नेपालमा जाँदाखेरि नेपालमा जहीँसुकै नेपाली साइनबोर्ड पढ्नुपर्छ। यहाँ जस्तो इङ्ग्लिसको साइन, जहाँसुकै एरोहरू नेपालीमा दिएको हुन्छ। हाम्रो डकुमेन्टेसन सबै कागजपत्रहरू नेपालीमा हुन्छ। अनि त्यहाँ चाहिँ एउटा पिउनले घुमाइदिन्छ, सामान्य पिउनले हामीलाई अलमलाई दिन्छ, पढ्नु जान्दिनँ भने होइन। त्यसले गर्दा हामी त्यस्तो हुँदैन। परमेश्वरको जनलाई जहिले पनि हामी टाढो हुनुपर्छ। अरू मान्छेलाई लिड गर्ने हो, अरू मान्छेलाई डोर्याउने हो, सिकाउने भएको हुनाले हामी सिक्नुपर्छ। एकजना आन्टी हुनुहुन्छ, 65-70 वर्ष पुग्नुभएको आन्टी। उहाँ प्रभुमा आएपछि क ख सिकेर अहिले बाइबल पढ्नुहुन्छ। हाम्रै चर्चको हाम्रो इन्द्रकला आन्टी डिकनेस हुनुहुन्छ। उहाँ पहिला पढ्नु नआउने हो। उहाँ जब प्रभुमा विश्वास गर्नुभयो, बजाइ भइसकेको बेला उहाँको नाति जन्मिसकेको थियो। त्यसपछि उहाँ क ख सिकेर अहिले नेपाली गरेरै बाइबल पढ्नु। त्यो बोजूले सक्छ भने हामीले सक्दैनौँ? सक्छौँ। कोसिस गर्नुपर्छ। नेपाली सबैले पढ्नुपर्छ। त्यसकारण एभ्री सटरडे हाम्रो
3 बजीबाट 5 बजीसम्म 2 घण्टा क्लास हुन्छ। नजान्ने नानीहरूको लागि एभ्री सटरडे हामीले क्लास राखेको छ। किन सटरडे राख्यौँ त? स्कुल छुट्टी हुन्छ, त्यो दिन सबले टाइम निकाल्नु सक्छ। त्यसले गर्दाखेरि आउनु सिक्नु तपाईँहरू सबै। भोलि म नेपाली जान्दिनँ, त्यसले गर्दा म चाहिँ चर्च जान्न, सङ्गति जान्न भन्नु पाउँदैन। परमेश्वरको कार्य हामी सत्य गर्नुपर्छ, हो कि होइन? मण्डलीले नै नसिकाएको भए एउटा कुरा हो, हङकङमा नेपाली कुनै पनि स्कुलमा पढ्नु पाउँदैन, त्यो सब्जेक्ट छैन, त्यो एउटा विषय हो। तर मण्डलीले 2010 देखि 11 वर्ष नेपाली क्लास सुरु गऱ्यो। 11 वर्षमा त हामी त 11 पो पुग्छौँ होइन। एक क्लासदेखि सुरु गरेर कन्टिन्यू पढ्नेको लागि। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, नेपाली क्लासमा आउनुहोस्। नेपाली सबैले जान्नुपर्छ, सबैले पढ्नुपर्छ। हामी 20 वर्ष 25 वर्ष पुगेर पनि बङ्ख सिक्दा के हो? एजुकेसनको लागि उमेरले कहिले पनि रोक्दैन, सिक्नका लागि उमेरले रोक्दैन। म अहिले पनि सिकिराखेको छु। मैले सेवाकाई गरेको 31 वर्ष, 21 वर्षको उमेरदेखि म लिडरसिपको सेवाकाई गरेको। 31 वर्ष त सेवाकाई गरेको मात्रै भइसक्यो। म अहिले 52 वर्ष, 52 इयर्स म पुगेँ। 21 इयर्सदेखि मैले सेवाकाई गरेको, 31 इयर्स चाहिँ मैले सेवाकाई गरेकै भइसक्यो। तर अझै पनि सिकिराखेको छु। म सिकिसकेँ भने भन्दिनँ म। अहिले पनि म सिक्छु, अहिले पनि म कोर्सहरू गरिरहेको छु, ट्रेनिङहरू गरिरहेको छु। किन त भने हाम्रो जीवन भनेको वृद्ध भइन्जेलसम्म सिक्ने हो। जब हामी लिडर सिक्नु छोड्छौँ अनि अरूलाई सिकाउने कुरा पनि बन्द हुन्छ। त्यो चाहिँ बिर्को लाएको जस्तो के, बिर्को लाएपछि त्यहाँ केही चिज पनि आउँदैन कि, त्यो बन्द हुन्छ, माथिबाट ढक्कन लाएपछि। त्यसले गर्दा हामी सिक्नुपर्छ। म 21 वर्षको उमेरदेखि लिडरसिप गरेँ। 21 वर्षको को हुनुहुन्छ? हात उठाउनुहोस् त। 21 मा को हुनुहुन्छ? ल हेर्नु राख्छ। अरू को हुनुहुन्छ? 21 इयर्सदेखि मैले लिडरसिपको सेवा गरेँ। अहिले ठक्कै 31 वर्षको मैले सेवा गरेँ। 21 वर्षको उमेरमा म लिडरसिप थिएँ, सबले पत्याउँथ्यो, मलाई टेर्थ्यो, मलाई विश्वास गर्थ्यो। किन? हामी गुण हुन्छ। हामी ठिक छौँ भने टिनेजर किन नहोस्, जवान युथ किन न, सबले पत्याउँछ। तर अब 50 वर्ष पुगिसक्यो, उसको व्यवहार चाहिँ बच्चा जस्तो नै कसले पत्याउँछ? उमेरले पत्याउने होइन। 50 वर्ष पुग्यो तर मान्छे चाहिँ भर्खर होइन, आला काजा जस्तो छ भने उसलाई पत्याउँदैन। पत्याउने भनेको हामी हाम्रो व्यवहारबाट, हाम्रो जीवनशैलीबाट। त्यसकारण हामी सानो छौँ, कसले पत्याउँछ? अब म सानोले बोले कसले विश्वास गर्छ? होइन, हामी ठिक छौँ भने जसले पनि विश्वास गर्छ। हामी करेक्ट छौँ भने हाम्रो बाउले पनि विश्वास गर्छ, बाजेले पनि विश्वास गर्छ, सबैले हामीलाई पत्याउँछ। त्यसकारण हामीसँग त्यो बनाउने काम चाहिँ हामी गिफ्ट परमेश्वरले दिनुहुन्छ, तर फल फलाउने काम चाहिँ हामीले गर्छौँ। तपाईँसँग गिफ्ट छ, सबैसँग, तपाईँ गिफ्टेड व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँले फल फलाउनुहुन्छ। त्यो गिफ्टलाई तपाईँले कार्यान्वयन गर्ने काम चाहिँ तपाईँले गर्ने हो। त्यसकारण हामी नेपाली भएकोले गर्दा नेपाली सिक्नुपर्छ। अनि नेपालीबाट भोलि हामीले कहीँ पनि गोराको ठाउँमा गएर गोरालाई हामी सिकाउने होइन। हामीले नेपाली नै हाम्रो समुदायभित्रै गर्छौँ। बाइबलले भन्छ तिम्रो आफ्नै यरुशलेमबाट परमेश्वरको काम गर्नु। आफ्नो यरुशलेम भनेको के त? हाम्रो जाति, हाम्रो समुदाय, हाम्रो कम्युनिटीभित्र सेवाकै गर्न भएको छ। त्यसले गर्दा हामी नेपाली भएकोले जहाँसुकै डायस्पोरा नेपालीको बिचमा हामीले सेवा गर्छौँ। नेपाली भाषामा प्रचार गर्नुपर्छ, नेपाली भाषामा उनीहरूलाई मुक्तिको बारे सुनाउनुपर्छ, नेपाली भाषामा ट्रेनिङ दिनुपर्छ, सिकाउनुपर्छ। त्यसले गर्दा हामीलाई नेपाली सिक्नु इम्पोर्टेन्ट छ। त्यसकारण हामीले 2010बाट नेपाली क्लास एभ्री सटरडे हामीले चलाउँदै गइरहेछौँ। यो अझै पनि कन्टिन्यू हामीले चलाउँछौँ, किनभने अझै पनि नानीहरू जन्मिराखेको छ, आइराखेको छ, सबलाई सिकाउनुपर्छ। त्यसकारण हामी नेपाली सिक्नु कोसिस गर्नेछौँ र हामी प्रार्थना गरेर सुरु गर्नेछौँ आजको वचन। हालेलुया। स्वर्ग पृथ्वीका मालिक परमप्रभु परमेश्वर, हामी तपाईँको चरणको वरिपरि झुक्याउँदछौँ र प्रार्थना गर्छौँ। आज प्रभु यो साँझ हामी यहाँनिर युथहरूको बिचमा यो सङ्गतिमा तपाईँको वचन सुन्ने समयमा आइपुगेका छौँ। पिता, यो वचनलाई तपाईँ परमेश्वर स्वयं हाम्रो बिचमा भइकन बोल्नलाई तपाईँको हामी स्वागत गर्दछौँ। पवित्र आत्मा,
मत्ती 18:20 तपाईँको वचनले भन्दछ, जहाँ मेरो नाउँमा 2 या 3 जना भेला हुन्छ त्यहाँ म पनि हुनेछु। प्रभु तपाईँ हाम्रो बिचमा भइकन आजको वचन बोल्नलाई तपाईँले सहायता गर्नुभएको होस्। आफ्नो दासको मुखपात्र भएर तपाईँ बोल्नुहोस्। आफ्नो दासलाई तपाईँ स्वयंले आफ्नो वचनको प्रकाशहरू दिनुहोस्। अनि यहाँ जति पनि उपस्थित जनलाई त्यो सुन्ने कान तपाईँले खोलिकन तपाईँको पवित्र आत्माको सहायताबाट यी गहिरो गुप्त कुराहरू बुझ्नलाई अनि त्यसलाई कार्यान्वयन गर्नलाई, आफ्नो जीवनमा एप्लाई गर्नलाई, तपाईँको महिमाको निम्ति प्रयोग गर्नलाई सबैलाई तपाईँ परमेश्वरले तयारी गर्नुहोस्। पिता धन्यवाद, आज हामीले जुन वचन जुन खण्डबाट सुन्दैछौँ पवित्र आत्मा तपाईँले हामीसँग बोल्नुहोस्। त्यसको गहिरो गुप्त रहस्यको कुरा हामीलाई बताउनु भएको होस्। हाम्रो बिचमा सुन्नलाई डिस्टर्ब गर्ने, बुझ्नलाई अवरोध खडा गर्ने आत्माहरूलाई हामी येशूको नाउँद्वारा हामी सबै क्यान्सल गर्दछौँ। पवित्र आत्मा तपाईँले हामीलाई सबैलाई अभिषेक गरिकन यो ठाउँमा तपाईँको अनुगाभित्र राख्न होस्। आजको सबै वचनको समय हजुरको हातमा राख्दा हामी सबैजना मिलेर सहायता अनुगा माग्दछौँ येशू प्रभुकै पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो सञ्चालिका नानीलाई धन्यवाद। हामीले यो अस्ति हामीले आधा सिकिसकेका छौँ। त्यो आधा खण्डबाट छ, मैले यहाँनिर आमोस 3:3बाट राखेको छु। विवाह भन्ने बित्तिकै 2 जना मानिस चाहिँ सँगै एक ठाउँमा जोडिने, सबै कुरामा, व्यवहारिक कुरामा, आत्मिक कुरा, सामाजिक कुरा, पारिवारिक कुरा, सबै कुरा जोडेको हुन्छ। अनि त्यहाँनिर आमोसले यसरी लेख्छ, 2 जनाको आपसमा सहमत नभएसम्म के ती 2 सँगसँगै हेर्न सक्छ र? श्रीमान श्रीमती भनेको फिजिकली मात्रै मिल्ने होइन, स्पिरिचुअली आत्माबाट मिल्ने। श्रीमान श्रीमतीको एउटै भिजन हुनु आवश्यकता पर्छ, एउटै उद्देश्य हुनु आवश्यकता पर्छ। अनि त्यो भएर आमोसको पुस्तकमा हामीले 3:3मा पाउँछौँ, 2 जना मानिस चाहिँ एक आपसमा सहमत नभएसम्म सँगै हिँड्न सक्दैन, सँगै यात्रा गर्न सक्दैन। अनि यो विवाह चाहिँ एउटा यात्रा पनि हो। 2 जना, एउटा स्त्री एउटा पुरुषको बिचमा एउटा सम्बन्ध जोडेर चाहिँ सँगसँगै यात्रा गर्ने कुरा भएकोले गर्दाखेरि सँगै सहमत, एक आपसमा सहमत नभएसम्म चाहिँ सँगसँगै हिँड्न कठिन हुन्छ। यहाँ क्वेसनमा प्रश्नवाचक यहाँनिर सोधेको छ, के सँगसँगै हिँड्न सक्छ र? सम्भव छ भन्छ, सम्भव हुँदैन। मन नमिलेको मान्छेसँग दिनभरि काम गर्नु गाह्रो हुन्छ होइन, एकछिन बाटोमा हिँड्न पनि गाह्रो, टाइम कटाउनु गाह्रो हुन्छ। मन मिलेको व्यक्ति हो भने दिनभरि हिँड्दा पनि 10 घन्टा 12 घन्टा हिँड्दा पनि होइन, समय गएको थाहा हुँदैन। त्यसले गर्दा मन मिल्नु एकदमै जरुरी पर्छ। विवाहमा मन मिल्नु एकदमै आवश्यकता पर्छ। अनि हितोपदेश 19:14ले चाहिँ भन्छ, घर बारी र धन सम्पत्ति है, प्रपर्टीहरूले पुर्खादेखि नै आएका हुन्छन्। त्यो भनेको चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा त्यो सम्पत्ति स्वतः नै त्यो सर्दै जान्छ। मेरो बाजेको सम्पत्ति मेरो बाउको भयो, बाउको ममा आउँछ, मेरो पछि मेरो छोराछोरीकोमा जान्छ, त्यो तरिकाले जान्छ होइन। त्यो चाहिँ पुर्खाहरूदेखि आएका हुन्छन्। तर बुद्धिमती पत्नी परमप्रभुको वरदान हो। श्रीमतीहरू चाहिँ बाउ बाजेबाट आउँदैनन् के, पैतृक सम्पत्ति भन्छ त्यो है। त्यसलाई चाहिँ पैतृक सम्पत्तिको हक चाहिँ बाजेको थियो भने बाउकोमा आएको छ, अनि बाउद्वारा त्यो छोरा, छोरादेखि फेरि पछि नातिकोमा हुँदै जाने हुन्छ होइन। त्यो पुस्तामा सर्छ। त्यो चाहिँ उनीहरूको एन्सेस्टरबाट चाहिँ आउने कुरा होइन। तर बुद्धिमती पत्नी चाहिँ परमप्रभुले दिने वरदानको रूपमा यहाँनिर राखिएको छ। त्यो चाहिँ पैतृक सम्पत्ति त्यो जस्तै त्यहाँ त्यसरी आएको हुँदैन। अनि एक्स्ट्रा तरिकाले एकदमै बुद्धिमती पत्नी चाहिँ परमप्रभुको वरदान हो भनेर यो हितोपदेशको लेखक राजा सुलेमानले यसरी लेख्नु। अनि प्रभु येशूले सिकाउने क्रममा नयाँ नियममा आइसकेपछि प्रभु येशूले जब उहाँले शिक्षा दिने क्रममा मत्ती 19 अध्यायको 6 पदको खको खण्डहरू हेर्दैछ।
त्यो माथिको खण्ड छोडेको छ अनि खबाट यो छ। अब ती दुई होइनन् तर एउटै शरीर हुन्छ। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाओस्। अब एउटा स्त्री र एउटा पुरुष जब विवाहमा बाँधिसकेपछि उनीहरू दुई होइनन्, उनीहरू एक हुन्छन्। उनीहरूको सबै कुरा रहन सहन दुःख कष्ट सबै कुरा होइन जिम्मेवारी दायित्व सबै कुरा चाहिँ एक हुन्छ। शरीर त फरकै छ तर उनीहरूको जिम्मेवारी चाहिँ एक हुन्छ। अनि उनीहरू एक ठाउँमा जोडिएको हुनाले उनीहरूलाई छुटाउनको लागि अनुमति छैन। कसैले पनि छुटाउने अधिकार पाएको छैन। चाहे त्यो केटीपट्टिको प्यारेन्ट्स होस्, केटापट्टिको होस्, चाहे साथीभाइ होस्, कुनै पनि शासक होस्, कुनै पनि राष्ट्रले त्यो छुटाउने अधिकार छैन, किनभने छुटाउने अनुमति छैन। त्यही भएर हामीले सानोतिनो मन नमिल्दैमा विचार नमिल्दैमा डिभोर्स गर्नु हुँदैन। डिभोर्स गर्नको लागि चाहिँ एउटै मात्रै कन्डिसन दिएको छ बाइबलमा, व्यभिचारको केसमा उसको श्रीमती अथवा श्रीमान व्यभिचारको केसमा उसलाई चाहिँ रेड ह्यान्ड पक्राउ पर्यो भने, प्रमाण पुग्यो भने, त्यो पनि एकजनाको प्रमाण होइन, बाइबलले 2 या 3 जनाको साक्षी भनेको छ। अनि त्यो प्रमाण पुग्यो, ऊ चाहिँ एकदमै व्यभिचार केसमा पक्राउ पर्यो भने बल्ल त्यो बेला चाहिँ डिभोर्स गर्नु सक्छ व्यभिचारको केसमा। अनि शरीरको मृत्युले छुटाउँदा त त्यो कसैको केही लाग्दैन। तर डिभोर्स गर्नको लागि व्यभिचार केस बाहेक अर्को कुरामा डिभोर्स गर्नु हुँदैन। बच्चा भएन, मन परेन, होइन, मन मिलेन, विचार मिलेन भन्दैमा छुट्ने अनुमति बाइबलले दिएको। त्यसले गर्दा हामीले क्रिस्चियनले डिभोर्सलाई हाम्रो दिमागबाट निकालेर फालिहाल्नु छ। अहिले बिहा गर्दै गर्छु, पछि मन मिलेन डिभोर्स गर्छु नि, डिभोर्स दिन्छु नि, होइन। त्यो खालको अनुमति परमेश्वरले दिएको छ कसैलाई। त्यसकारण यहाँले भन्छ परमेश्वरले एकसाथ जोड्नु भएको व्यक्तिहरूलाई कसैले पनि नछुटाओस् भनेर हामीले भनेको छ। डिभोर्सको कुरा अलिकति हामीले बुझ्नु जरुरी छ। अहिले एकदमै डिभोर्स त्यो सम्बन्ध बिछोडलाई एकदमै हल्का लिएको छ मान्छेले। संसारको मान्छेले हेर्छ अनि अरूले डिभोर्स गरेको देख्छन्, त्यहाँदेखि मण्डलीमा पनि डिभोर्सको कुरा गर्छ। संसारको मान्छेहरू हामी फरक भएको हुनाले गर्दाखेरि हामीले जहिले पनि संसारको कानुनभन्दा पनि राष्ट्रको कानुनभन्दा ठुलो चाहिँ परमेश्वरको वचन। कानुन चाहिँ मान्छेलाई तहलाउनको लागि बलजबत तरिकाले बनेको छ। कति ठाउँमा मसाले चाहिँ एकदमै त्यहाँको इजरायलको हट्टीपनको कारणले मसाले त्यागपत्र लेखेर डिभोर्स पेपर लेखेर डिभोर्स गरोस् भनेर भनिदिनु। पछि त्यो मसाले आफ्नै तरिकाले, किनभने त्यहाँको मान्छेको साह्रो किचकिच भएको कारणले त्यसरी लेखेर भनेको थियो। तर परमेश्वरको इच्छा त थिएन। त्यसकारण येशू प्रभुले पहिला त्यही भन्यो, मसालाई बढी गनगन भयो, उसले एकदमै टेन्सन भयो, होइन, बढी तनाव भएपछि उसले त्यो भने परमेश्वरको इच्छा त्यो थिएन भनेर येशू प्रभुले भन्यो। डिभोर्सको केसमा त्यहाँको सदुकी फरिसीले भने किन मसाले त्यसो भने त त्यागपत्र लेखेर चाहिँ त्याग्न सक्छ, किन भन्यो मसाले भनेर भन्दाखेरि येशूले उत्तर दिनुहुन्छ कि मसाले उनीहरूको हट्टीपनको कारण, ढिकपनको कारण त्यो भन्नु कर लाग्यो भनेर भन्छ। तर सुरुदेखि नै त्यो थिएन भनेको छ। सुरुदेखिको त्यो परमेश्वरको हुँदैन। कसैले आफ्नो जोडीको अभाव हुँदैन, किनकि त्यो त कोसँग विवाह गर्ने भन्ने सम्बन्धमा पालन गर्नुपर्ने केही बुदाहरू छ। कमा परमेश्वरले दिनुभएको अथवा चुन्नुभएको व्यक्तिसँग बिहा गर्ने, कोसँग बिहा गर्ने भन्ने कुरा जटिल प्रश्न, सिधै थाहा हुँदैन। परमेश्वर पनि आएर फलाना हो भनेर भन्नुहुन्न, होइन, भन्नुहुन्न। परमेश्वरले कसरी छान्ने त, कसरी थाहा पाउने त भन्ने कुरा एउटा जटिल क्वेसन हो सबैको लागि। इभन मेरो लागि पनि, म आफै पनि मेरो जीवन साथीलाई थाहा थिएन। मेरो बिहा चाहिँ एरेन्ज म्यारेज हो, लभ म्यारेज होइन। मैले बिहा गर्दाखेरि मेरो श्रीमतीसँग म बिहा गर्छु भनेर म थाहा पनि थिएन। त्यो हाम्रो खास भन्यो भने राम्रो बोलचाल भेटघाट पनि थिएन। एकपटक हामी सङ्गतिमा भेटेको, त्यहाँदेखि कति समय भेटघाट नभएको। तर पछि बिहा गर्ने बेला त्यसरी परमेश्वरका योजनामा त्यसरी हुँदो रहेछ। अनि
विवाह कोसँग बिहा गर्ने भन्ने कुरा स्पष्ट थाहा हुँदैन। त्यो स्वाभाविक रूपमै हामीले त्यो कुरा सबैलाई त्यो क्वेसन आउँछ। तर परमेश्वरले दिनुभएको अथवा चुन्नुभएको व्यक्तिसँग नै बिहा गर्नुपर्छ भन्ने चाहिँ बाइबलले भन्छ। उत्पत्ति 2:18 भन्छ, परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसरी नै परमेश्वरको प्रतिज्ञा अनुसार दिनुहुने जोडी तपाईँको निम्ति सुहाउँदो र सहयोगी हुन्छ। परमेश्वरको वचनले भन्छ मानिसलाई एक्लो रहन असल छैन, त्यसले गर्दा विवाह गर्नुपर्छ। बिहा नगरिकन बस्नु परमेश्वरको इच्छा होइन। प्रत्येक व्यक्तिले विवाह गर्नुपर्छ, किनभने यो परमेश्वरको आदेश हो। त्यसकारण विवाह गर्नु भनेको चाहिँ समस्यामा पर्नु होइन। धेरै मान्छेले बिहा गरेपछि समस्या नै समस्या देखाउँछ। वास्तवमा त्यो सत्य होइन, समस्या होइन समाधान हो। तपाईँले बिहा नगरिन्जेल सबै 100% भारी तपाईँ आफै बोक्नुपर्छ। तर बिहा गरेपछि 50-50 आधा बाँटिन्छ। 100% तपाईँको जिम्मेवारी छ, तर बिहा गरेपछि 50-50 हुन्छ। तपाईँको श्रीमतीले आधा बोक्छ, तपाईँले आधा, तपाईँको श्रीमानले आधा हल गर्छ, तपाईँले आधा गर्छ। मद्दतको लागि बिहा गर्ने हो कि समस्याको लागि होइन। समस्याको लागि हो भने आदमलाई परमेश्वरले मानिस एक्लो रहनु असल छैन भनेर किन भन्नु पर्यो र? आदमको जीवन चाहिँ एकदमै ठिक थियो भने पूर्ण थिएन। आदमको जबसम्म बिहा गरेन वो अपूर्ण जीवन थियो। तर जब विवाह गर्यो परमेश्वरले उसको लागि सहयोगी बनाइदिनु भयो। पूर्ण जीवनको त्यहाँ उसलाई मद्दत पुग्यो हरेक कुरामा, फिजिकली, स्पिरिचुअली, होइन, मेन्टली। मान्छे हामी थाक्ने व्यक्ति भएको हुनाले थाक्छौँ, कोही बेला बिरामी हुन्छौँ, ढल्छौँ आत्मिक रूपमा, विभिन्न कुरा हुन्छ। त्यो बेला आफ्नो सहयोगी जीवनसाथीले चाहिँ उठाउने, मद्दत गर्ने वास्तव। त्यसले गर्दाखेरि विवाह एकदमै आवश्यकता छ, विवाह गर्नुपर्छ। अनि विवाह चाहिँ परमेश्वरले दिएको व्यक्ति नै हुनु आवश्यकता पर्छ। अनि त्यो टाइम आएपछि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको त्यो टाइम आएपछि अटोमेटिकली त्यो कुरा मिल्छ। त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको वातावरण बनिँदै आउँछ। हामीले कोही कोही बेला चाहिँ अब कसरी थाहा पाउने भन्छौँ नि, त्यो टाइम भएको हुँदैन। अनि जब टाइम आउँछ नि, तपाईँले देखिराखेको पहिला मन नपरेको मान्छे नै मन पराउनु थाल्छ होइन। पहिले त्यहाँ 10 पटक देखेको तर मन नपरेको व्यक्ति भोलि तपाईँलाई एकदमै मन परेको हुन्छ। त्यहाँ परमेश्वरले त्यो खालको तपाईँको आँखामा के चस्मा लगाइदिनुहुन्छ। त्यो खालको जापानमा चाहिँ त्यो सुक्खा पराल चाहिँ गाई भैँसीले खुवाउँछ अरे कि, सुक्खा त खानु मान्दैन। अनि हरियो चस्मा लगाइदिँदो रहेछ के पशुलाई। त्यो गाई भैँसीले हरियो चस्मा लगाइदिएपछि सबै सुक्खा पराल चाहिँ हरियो घाँस देखेर खाँदो रहेछ चमचम है, मजाले खानु। वास्तवमा सुक्खा नै हो त्यो होइन। चस्मा लगाइदिएपछि हरियो देख्छ। अनि तपाईँको आँखाको चस्मा चाहिँ परमेश्वरले चेन्ज गरिदिन्छ। त्यो खराब व्यक्तिले असल देख्न थाल्नुहुन्छ। राम्रो के एकदमै मिलेको, तपाईँलाई मनपर्ने एकदम ब्युटी होइन, ह्यान्डसम देख्न थाल्नुहुन्छ। त्यो टाइम नआएसम्म चाहिँ त्यो हाम्रो आँखाले देख्ने आँखा खराब हुन्छ कि। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर बाइबलले भन्छ सुहाउने एउटा सहयोगी बनाउनेछु भनेर आदमको लागि भन्नुभयो। त्यसरी नै परमेश्वरको प्रतिज्ञा अनुसार दिनुहुने जोडी तपाईँको निम्ति सुहाउँदो र सहयोगी हुन्छ। सुहाउँदो पनि हुन्छ, तपाईँलाई हेल्प गर्ने पनि हुन्छ। त्यसले गर्दा विवाह गर्नु चाहिँ समस्या ल्याउनु होइन, समस्याबाट छुटकारा पाउनु हो। तपाईँको भारी बोकिदिन्छ, तपाईँलाई मद्दत गर्छ हरेक क्षेत्रमा, फिजिकली, मेन्टली, स्पिरिचुअली। प्रार्थनामा तपाईँलाई सहायता गर्छ। तपाईँ निष्ठा भएको बेला तपाईँलाई चाहिँ होइन सहायता गर्ने, त्यहाँनिर उत्साह दिने, त्यो खालको मानिस भएको हुनाले मानिसले सहयोगीको जरुरी पर्छ। हामीले सुहाउँदो सहयोगी जोडी चिन्ने सम्बन्धमा मुख्यतः निम्न कुराहरू पर्दछ। यो एकदम इम्पोर्टेन्ट छ ल, तपाईँले अलिक याद गर्नुहोस्। केही कुराहरू यो छनकहरू मैले यहाँ दिएको छु। त्यो सबै 100% सत्य त होइन, तर मिल्दो जुल्दो चाहिँ। पहिला नम्बर, मिल्दो पृष्ठभूमि भएका हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड के, ब्याकग्राउन्ड चाहिँ मिल्दो जुल्दो भयो भने अति राम्रो हुन्छ, मद्दत हुन्छ, त्यहाँनिर अन्डरस्ट्यान्डिङ आउँछ। पृष्ठभूमि फरक भयो भने अन्डरस्ट्यान्डिङ आउनु गाह्रो हुन्छ। हामीले अहिले एउटा गोरालाई ज्वाइँ बनाएर ल्यायौँ भने हाम्रो पृष्ठभूमि मिल्दैन होइन, उसको र हाम्रो कल्चर धेरै फरक हुन्छ होइन। एउटा गोराको छोरीलाई बुहारी बनाएर ल्यायौँ भने होइन,
अब कतिवटा कुराहरू त्यहाँ एडजस्ट गर्नु गाह्रो हुन्छ नि होइन। हाम्रो पृष्ठभूमि हामी नेपाली हो, नेपाली हाम्रो पृष्ठभूमि प्रायः मिल्छ होइन, दुःख सुख रहनसहन मिल्छ, हाम्रा कल्चरहरू लगभग मिल्छ। त्यसले गर्दाखेरि मिल्दो पृष्ठभूमि भएका त्यो भयो भने हामी एडजस्ट गर्न सजिलो हुन्छ। दोस्रोमा मिल्दो इच्छा मान्यता र मूल्य भएका व्यक्ति, हाम्रो इच्छाहरू पनि अनि हाम्रो मान्यता मूल्यहरू पनि मिल्नु आवश्यकता पर्छ। जीवनसाथीको सँगै हिँड्नुपर्ने भएकोले गर्दा, सँगै जिन्दगी बिताउनु पर्ने भएकोले गर्दाखेरि यी कुराहरू एकदमै जरुरी पर्छ। हाम्रो इच्छा अथवा हाम्रो उद्देश्य एउटाको एकातिर छ, अर्कोको एकातिर छ भने मिल्नु गाह्रो हुन्छ। उदाहरणको लागि एउटा चाहिँ एकदमै उसको इच्छा चाहिँ बिजनेस गर्ने भयो, म चाहिँ बिजनेस गर्छु भनेर उसको इच्छा छ, तर अर्को चाहिँ म चाहिँ सेवाकै गर्छु भन्छ भने त्यो बिजनेस गर्ने र सेवाकै गर्नेको इच्छा खराब हुन्छ। सेवाकै गर्ने व्यक्तिले सेवाकै गर्ने खालकै व्यक्ति खोज्नुपर्छ, अनि मात्रै तपाईँको सेवाकामा उसले के गर्छ, मद्दत दिन्छ। अब तपाईँको इच्छा चाहिँ व्यापार गर्ने, तपाईँको सहयोगी तपाईँको श्रीमान या त श्रीमतीको इच्छा चाहिँ ऊ चाहिँ राजनीति गर्ने हो होइन, पराग विषय, त्यो बेला मिल्नु निकै गाह्रो हुन्छ। त्यसले गर्दा मिल्दो इच्छा मान्यता भएको चाहिन्छ। तेस्रोमा मिल्दो सामाजिक र आर्थिक पृष्ठभूमि भएको, एउटा एकदमै करोडपति भएको व्यक्ति, अर्को चाहिँ गरिब, दिनै गिट्टी कुटेर जीविका चलाउने व्यक्ति, त्यस्तोको बिहा गऱ्यो भने कस्तो हुन्छ? रात दिन त्यही कुरा चाहिँ आउँछ त्यहाँ, तँ चाहिँ खाद्य भन्नु थाल्छ होइन, गिट्टी कुटेर तेरो पेट पाल्छस्, मसँग तेरो हैसियत के छ भन्नु थाल्छ। एकदमै यो हामीले थाहा पाउनुपर्ने कुरा हो। पहिलो नम्बर मिल्दो सामाजिक र आर्थिक पृष्ठभूमि भएका व्यक्तिहरू हेर्नुपर्छ। तेरो हैसियत अनुसारको हेर भन्छ नि मान्छेले, तेरो हैसियत तेरो ऊ चाहिँ पहिला याद गर भन्छ नि, त्यो एकदमै जरुरी पर्छ। हामी हाम्रो हैसियत कस्तो छ त्यो अनुसारको हामीले खोज्नुपर्छ। कोही कोही बेला चाहिँ हाम्रो हैसियतभन्दा माथिको पर्छ अनि हामी आफै दुःख पाउँछौँ, हैसियतभन्दा माथिको कुरा हामीले आँट्छौँ अनि दुःख पाउँछौँ। त्यसले गर्दाखेरि 4मा सकेसम्म शिक्षा र अनुभव मिलेका र जात स्वीकार गरेका। त्यो शिक्षाको कुरामा पनि अलिकति हामीले एउटा चाहिँ एकदमै अब पिएचडी गरेको, एउटा चाहिँ 2-3 क्लास पढेको छ भने त्यसमा पनि उनीहरूको अनमेल हुन्छ, विवाद हुन्छ। कोही बेला मान्छे हो कुरा निक्लिन्छ के, त अनपढ भन्नु थाल्छ पढेकोले के, हेपेर बोल्न थाल्छ, त्यो शरीरको चाहिँ निक्लिजान्छ के कोही बेला। अनि त्यहाँदेखि त्यो नपढेको पनि मन दुख्छ, मेरो श्रीमानले छ भन्ने अथवा मेरो श्रीमतीले छ भन्ने, जीवन साथीहरू मलाई मद्दत गर्ने तर मलाई हेपेर बोल्छ भन्नु थाल्छ होइन, त्यहीँदेखि विवाद हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म तपाईँको एजुकेसनको लेभलसँग मिल्ने जीवनसाथीहरूले धेरै राम्रो हुन्छ, त्यो चाहिँ टिकाउ हुन्छ। त्यसले चाहिँ तपाईँको जीवनमा त्यसले अमिलो कुरा ल्याउँदैन अनि त्यसले चाहिँ मिल्ने कुराहरू ल्याउँछ। हामी प्रभुमा आएपछि जात, सबै जात एउटै जात हो, बाइबलले भन्छ तिमीहरू चाहिँ पवित्र जात हो। जातको खासै हामीले त्यो हेर्नु हुँदैन, तर पनि समाजमा भएकोले गर्दा समाजले स्वीकार गर्ने खालको चाहिँ अहिलेको मण्डलीहरूले त्यो हेर्छ। तर जाति भनेको सबै एउटै जाति हो। हामीले पहिलो पत्रुस 2:9 हेर्ने भने त्यहाँ भनेको छ तिमीहरू चाहिँ चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति भनेर भन्छ। अब प्रभुमा आइसकेपछि हामी सबैजना चाहिँ पवित्र जातिभित्र हामी गाभिसकेको हुन्छौँ। यसुको रगतले हामीलाई पवित्र बनाएर एउटै जातिमा आएको हुन्छ। तर पनि कति ठाउँमा त्यस्तो प्रकारको अप्ठ्यारोपन छ भने त्यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। अनि 5मा मिल्दो विश्वास र उद्देश्य भएका, मिल्दो दर्शन भएकाहरू हुन सके राम्रो हुनेछ। मिल्दो उद्देश्य हाम्रो पर्पज मिल्ने होइन, अनि हाम्रो विश्वास मिल्दो हुने, अनि हाम्रो दर्शन मिल्ने भयो भने अझै राम्रो हुन्छ। छिट्टो हामीले हाम्रो घरलाई बलियो बनाउन सक्छौँ। त्यो खालको भयो भने चाहिँ छिट्टो त्यो घर चाहिँ एकदमै बलियो जपमा बसाले घर जस्तो हुन्छ। यो कुनै पनि नमिल्ने भए पनि हुन्छ, तर यसलाई निर्माण गर्नुलाई निकै टाइम लाग्छ, निकै हार्डवर्क गर्नुपर्छ।
अब जस्तो तपाईँ चाहिँ एकदमै राम्रो सेवकाई राखेको व्यक्ति छ, तपाईँले चाहिँ एउटा मान्छेले मन पराएर प्रभुमा लिएर भर्खर ग्रहण गराएर तपाईँले उसलाई विश्वासी बनाएर डोर्याउने हुँदाखेरि तपाईँलाई एकदमै टाइम लाग्छ। तर अलरेडी तपाईँ जस्तै लिडरसिपमा आइसकेको राम्रो सेवकाई राखेको व्यक्ति हो भने तपाईँले केही गर्नु परेन। फरक त्यति हो, अलिकति टाइम लाग्छ। नयाँ विश्वासीलाई मान्छेहरूलाई बनाएर विश्वासमा लिएर उसलाई लिडरसिपमा ल्याउनु नसकिने होइन, सक्छौँ, तर निकै टाइम लाग्छ, हार्डवर्क गर्नुपर्छ। कोही कोही बेला हामी कमजोर भयो भने उसले फेरि तानेर लान्छ हामीलाई, उसको बाटोमा लान्छ हामीलाई। त्यसकारण हामी होसियार हुनुपर्ने कुरा चाहिँ हामीले उसलाई जित्न सक्दैनौँ भने, आत्मिक कुरामा जित्न सक्दैनौँ भने होसियार हुनुपर्छ। किनभने त्यो सङ्घातले हामीलाई तानेर कोही बेला हामीलाई पनि डिस्ट्रोय बनाउँछ। राजा सुलेमानको त्यस्तो भएको छ। सुलेमान एकदमै पहिला सफल राजा, ज्ञानी राजा, तर अन्तिममा मर्ने बेला मूर्ति पूजक भएर हुनुहुन्छ। किनभने उसले अन्य जाति केटीहरू बिहा गरे, मूर्ति पूजकहरूलाई बिहा गरे, स्वीकार गरेपछि ऊ पछि मूर्ति पूजक भएर मर्छ। त्यसको परिणाम त्यसरी आयो। त्यसकारण हामीले हुनसक्छ भने मिल्दो विश्वास, मिल्दो उद्देश्य भएका, मिल्दो दर्शन भएका हुन सके राम्रो हुन्छ है, हुन सके। तर परमेश्वरको इच्छा नै तपाईँले उसलाई निर्माण गरेर डोराएर लाने खालको छ भने कोही कोही बेला त्यो पनि हामीले स्वीकार गर्नुपर्छ। कोही कोही बेला परमेश्वरको इच्छा पनि त्यो हुन्छ। एउटा व्यक्तिले गर्दा अर्को व्यक्तिलाई बाँच्छ भने उसलाई फेरि माथि लिएर चाहिँ प्रभुको काम गर्न तयारी बनाउँछ भने त्यो पनि एउटा आशिष हो। तर धेरै दुःख गर्नुपर्छ। अनि कोही कोही मान्छे अलिकति अस्थिर मान्छे, स्थिर नभएको मान्छे ढल्ने सम्भावना पनि हुन्छ त्यो बेला चाहिँ। किनभने धेरै प्रकारको तनावहरू आउँछ, धेरै प्रकारको चुनौती आउँछ। त्यो भएर यहाँनिर भन्छ 2 कोरिन्थी 6:14-15 भन्छ, पावलले यसरी लेख्नुभयो, अविश्वासीहरूसँग एउटै जमाना नाली। यो अविश्वासी भन्दाखेरि खास भन्यो भने चाहिँ अन्य जातिहरू। विश्वासी त उनीहरू पनि हुन्छ, तर परमेश्वरलाई, साँचो परमेश्वरलाई विश्वास नगर्ने मात्रै हो। अरू कुरोमा सायद विश्वासयोग्य काम हामी जस्तै गर्छ होइन, उनीहरूको व्यवहार आचरण ठिक होला, तर पनि उनीहरू परमेश्वरले नचिनेका। त्यसले गर्दाखेरि अविश्वासीहरूसँग एउटै जमाना नारी हो। किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा आँधेरसँग उज्यालोको के सहभागिता हुन्छ, ख्रिस्टको बेलियरसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के सम्बन्ध हुन्छ, अथवा उनीहरू है। यहाँनिर व्यवस्था 7 अध्यायमा यहाँनिर भन्छ, 7 अध्यायको 4:3-4मा उनीहरूसँग विवाहबारी नगर्नु भनेर यहाँ भनेको छ। तिनीहरूका तिनीहरूका छोराहरूलाई नल्याइदिनु, बुहारी नल्याउनु, अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूको निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोरालाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि तन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट गर्नुहुनेछ भनेर व्यवस्थामा यहाँ वार्निङ दिएको छ। अन्य जातिसँग बिहा नगर्नु, अन्य जाति बुहारी पनि नल्याउनु, अनि अन्य जाति ज्वाइँमा आफ्नो छोरीचेली पनि नदिनु भनेर यहाँ भनेको छ। किनभने त्यसको परिणाम यहाँ भनिसकेको छ। किन चाहिँ त्यहाँ उनीहरूलाई वञ्चित गरिएको भन्नाले, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछ। सोलोमनको भएकै थियो, को दाउदको छोरा हो, राम्रो राजा दाउदको छोरा सोलोमन। दाउदभन्दा ज्ञानी, धनी, सम्पन्न राजा, तर पछि उसको श्रीमतीहरूको कारण मूर्ति पूजा भएर मर्छ। त्यो भएर यहाँ भन्छ, त्यसो गर्यो भने गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि तन्किनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट गर्नुहुनेछ। यहाँ तत्काल, इमिडिएट तिमीहरूलाई परमेश्वरले नष्ट गर्नुहुनेछ भनेर यहाँ भन्छ। व्यवस्था 23:2ले भन्छ, निषेध गरिएको विवाहबाट जन्मिएको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तसम्म निषेध गरिएको भनौँ कि विवाहबाट जन्मिएको व्यक्ति, परमेश्वरले नगर भनेको तरिकाको बिहा चाहिँ निषेध गरेको बिहा। त्यो निषेध गरेको बिहाबाट पनि जय जन्म हुन्छ, छोराछोरी जन्मिन्छ। तर त्यो छोराछोरी स्वर्गको राज्यको लागि चाहिँ अनुमति हुँदैन। उनीहरू चाहिँ परमेश्वरको सभामा पस्नु हुँदैन। कहिले, कतिसम्म? 10 पुस्तसम्म। 10 पुस्तसम्म परमेश्वरको त्यहाँनिर उनीहरूको लागि बन्देजलाई दिनुभएको छ।
त्यसको कोही पनि सन्तान प्रम्रोको सभामा पस्न पाउने छैन, कोही पनि सन्तान। अनि विवाह कहिले गर्नुपर्छ भन्ने यहाँनिर अब अर्को क्वेसन आयो। यो सबैलाई एकदमै यो प्रश्न आउने स्वाभाविक हो। विवाह चाहिँ कहिले गर्ने, कतिको उमेरमा बिहा गर्ने भन्नाले सबभन्दा पहिला चाहिँ देशको कानुनलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। हङकङमा थाहा छ 21 वर्षभन्दा मुनिको सानो उमेरको मान्छेले बिहा गर्नु पर्यो भने प्यारेन्ट्सको अनुमति चाहिन्छ। प्यारेन्ट्सले स्वीकृति नदिएसम्म उसले आइडी 18 वर्षबाट पाउँछ। तर विवाहको लागि कोर्टमा विवाह गर्न 20 इयर्सको व्यक्ति चाहिँ बिहा गर्न जान्छ भने प्यारेन्ट्सको स्वीकृति चाहिन्छ। त्यो डिक्लेरेसन फर्ममा प्यारेन्ट्सले साइन गर्नुपर्छ। ओके, म राजी छु मेरो छोरीको अथवा छोराको बिहा गर्नु, नभए उसले बिहा गर्नु। नेपालमा पनि, नेपालमा अहिले कति वर्षको टाइम गरेको छ? 20 वर्ष। नेपालमा पनि 20 वर्षभन्दा सानो उमेरकोले बिहा गर्यो भने के गर्छ? उस्तै मान्छेले उसलाई चाहिँ बाल विवाहमा उसलाई मुद्दा हाल्छ। अनि बाल विवाहमा पक्राउ पर्यो भने त्यो 2 जना जेल जानुपर्छ। त्यो 20 वर्षदेखि मुनिको केटाकेटी अथवा त्यो प्यारेन्ट्सले एरेन्ज म्यारेज गरिदिएको छ भने प्यारेन्ट्स पनि जेल जानुपर्छ। कानुन मिच्यो भनेर उसको बाउ आमा शुद्धलाई पनि पक्रेर लान्छ, दुलाको दुलाई, होइन? त्यसले गर्दाखेरि विवाहको लागि सबभन्दा पहिला त देशको कानुनलाई पनि हामीले हेर्नुपर्छ। कुन उमेरदेखि हामीले बिहा गर्नु अनुमति छ, अलाउड छ, त्यहाँको कानुनले, त्यहाँको लले चाहिँ हामीलाई अनुमति दिन्छ, त्यो थाहा गर्नु जरुरी पर्छ। पहिलो नम्बर, विवाह पुरा उमेर पुगेर मात्र गर्नु भनेर यहाँ मैले राखेको छु। पुरा उमेर भनेको चाहिँ विशेष गरी कानुनी अडचनहरू छ। विभिन्न देशको आफ्नो क्राइटेरियाहरू छ। कति देशमा 25 वर्षको राखेको छ, कति ठाउँमा 22 वर्षको छ, कति ठाउँमा चाहिँ 20 वर्षको छ। पहिला नेपालमा 16 वर्षदेखिकोले बिहा गर्नु पाउँथ्यो, 16 वर्षदेखि उँभोकोले चाहिँ नागरिक पाउँथ्यो अनि बिहा गर्नु पाउँथ्यो। तर अहिले बढाएको छ, 20 वर्ष पुऱ्याएको छ नेपालमा। त्यसकारण पहिलो नम्बर चाहिँ बिहा उमेर नपुगिकन बिहा गर्नु हुँदैन, कानुनी रूपमा नै दोषी हुन्छौँ। अनि दोस्रो चाहिँ सानो उमेरमा बिहा गर्नाले हामी आफै पनि सानो उमेरको व्यक्तिहरू हामी मेच्योर भइसकेको हुँदैनौँ। अनि थुप्रै कुराहरू जिम्मेवारी लिनुपर्ने हुँदाखेरि हामी आफै त्यहाँ असफल हुन्छौँ कोही कोही बेला। त्यसकारण हाम्रो उमेर कानुनले पनि बन्देज नगरेको उमेरमा आउनु पर्यो। दोस्रो कुरा, हामी सकेसम्म आफ्नो खुट्टामा उठ्ने भएपछि बिहा गर्दाखेरि राम्रो। मेरो सल्लाह चाहिँ दाजुभाइहरूले चाहिँ 25 वर्षको उमेर, 25 वर्ष समथिङ पुगेपछि बिहा गर्दा राम्रो हो। दिदी बहिनीहरू चाहिँ 22 वर्षदेखि बिहा गर्दा राम्रो हो, किनभने त्यो बेला चाहिँ हामी मेच्योर भइसक्छौँ, व्यवहारिक कुरा थाहा भइसकेको लगभग। अनि यहाँनिर मैले राखेको छु, बाइबलमा विभिन्न खण्डहरू पढ्दा युवा अवस्थाकी पत्नी भन्ने वाक्य धेरै ठाउँमा पढ्न पाइन्छ। यसको पछाडि 3वटा मुख्य कारणहरू हुन सक्छ। उमेर नपुगेको व्यक्तिले विवाहको महत्त्वलाई बुझ्न सक्दैन, राम्ररी जिम्मेवारीहरूलाई परिवारमा असल भूमिका निभाउनलाई असफल हुन्छ। सानो उमेरमा बिहा गर्नाले उमेर ढलिसकेपछि, ढल्किसकेको व्यक्तिले बिहा गर्दाखेरि, उमेर साह्रै गइसकेपछि बिहा गर्दा पनि जवानीको महत्त्व गुमाइसकेको हुन्छ, शारीरिक रूपमा कमजोर हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि ठिक्क उमेरमा बिहा गर्नु राम्रो हुन्छ। हामीलाई बाइबलले त्यो सल्लाह दिन्छ। जवानीपनको श्रीमती स्त्रीहरू भनेको छ, होइन, पत्नीहरू भनेको छ। 3मा जवान व्यक्तिले अर्थात् ठिक उमेर पुगेका व्यक्तिले भने विवाहको महत्त्व र पूर्ण रूपमा आत्मिक र शारीरिक रूपमा भूमिका निभाउनलाई सफल हुनेछ। यसरी हामी हरेक उमेरलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ, उमेरलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। पुरा उमेर पुगेको व्यक्ति कसलाई भन्ने त? त्यो पनि अब बाइबलमा यति नै हो, पुरा उमेर भनेको तोकिदिएको छैन। कसरी थाहा पाउने त, होइन? कसलाई भन्ने त पुरा उमेर पुगेको भनेर हामीले यहाँनिर हामीलाई प्रश्न उठ्न सक्छ। पुरा उमेर पुगेको व्यक्ति त्यही हो जो विवाहको निम्ति शारीरिक, आत्मिक, आर्थिक रूपमा आफ्नो खुट्टामा उभियो। त्यो व्यक्ति 3वटा विशेष हो। शारीरिक, कानुनी अडचन नभएको,
शरीरमा पनि ऊ हुर्किएका, आत्मिक रूपमा हुर्किएको व्यक्ति अनि आर्थिक रूपमा पनि बिहा गर्नलाई ऊ आफैले कमाउन सक्ने, आफ्नो जीविका चलाउन सक्ने व्यक्ति त्यो भयो भने एकदमै राम्रो है। आर्थिक रूपमा आफ्नो खुट्टामा उभिने, सठिक विचार, सामाजिक आदि रूपमा योग्य भएको व्यक्तिलाई उमेर पुगेको हुन्छ। हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। पत्नी पाउनेले असल कुरा पाउँछ। पत्नी पाउनेलाई समस्या नै समस्या हुन्छ भनेको छैन, असल कुरा पाउँछ। पत्नी पाउनेलाई उसलाई मद्दत पुग्छ हरेक कुरामा। त्यसले गर्दा विवाह गर्नु असल हो, तर विवाह गर्दाखेरि विचार पुर्याउनु पर्ने कुरा मात्रै हामी हेर्दैछौँ। बिहा गर्नु हुँदैन भन्ने कुरा हामी सिकिरहेको छैन। बिहा गर्नुपर्छ, तर विचार पुर्याएर परमेश्वरको वचनको मापदण्ड अनुसार, वचनको क्राइटेरिया अनुसार हामीले बिहा गर्नुपर्छ भन्ने कुरा हामी सिकिरहेको छौँ। कोही कोही बेला चाहिँ हामीले चाहिँ विवाह गर्नु नहुने रहेछ भन्ने खालको मात्रै हामी बुझ्छौँ। विवाह गर्नुपर्छ, तर कसरी गर्ने भन्ने कुरा हामी सिक्दैछौँ है त। सानो उमेरमा विवाह गर्नाले धेरै नराम्रा परिणामहरू आउन सक्छन्। विवाहित केटी अथवा आमाको स्वास्थ्य जीवनभरिको लागि कमजोर हुन सक्छ सानो उमेरमा बिहा गर्दा। सानो उमेरमा बच्चा जन्माउनाले आमाको स्वास्थ्य बिग्रन्छ। 2, सम्बन्ध विच्छेद, डिभोर्स हुने सम्भावना बढी हुन्छ। सानो उमेरमा बिहा गर्छ अनि पछि उनीहरू जवान भएपछि उनीहरूको आफ्ना इच्छा, आफ्नै प्रकारको योजनाहरू, आफ्नै प्रकारकोहरू आउँदै गएपछि त्यो बेला उनीहरू धेरै छुट्ने सम्भावना हुन्छ। मैले धेरैजना देखेको छु नेपालमा गाउँघरमा मिलेर सानो सानो उमेरमा बिहा गरेर ल्याउँछ, लान्छ, जान्छ है, अनि छिट्टो डिभोर्स गर्छ। उनीहरू कोही कोही बेला त नानीको आमा हुन्छ, अन्जानमै अब आमा पनि नानी नै हुन्छ, अर्को नानी जन्मेको कसरी स्याहार्ने होइन। ती खालको समस्याहरू धेरै छ, त्यो राम्रो होइन। त्यसले गर्दाखेरि त्यसो नि सानो उमेरमा बिहा गर्नाले चाहिँ सम्बन्ध विच्छेद अथवा डिभोर्स हुने सम्भावना धेरै हुन्छ। सानो उमेरमा विवाहित भएका व्यक्तिहरू मनोवैज्ञानिक, शारीरिक र सामाजिक र आत्मिक रूपमा परिपक्व भएका हुँदैनन्। यसकारण उनीहरूको बिचमा साना समस्याहरू र कुराहरूले पनि ठुलो मतभेद उत्पन्न गर्न सक्छ। सानो सानो कुरा, किनभने उनीहरू मेच्योर भाव हुँदैन, परिपक्व भाव हुँदैन। उनीहरूमा सहने, पर्खने, सिकाउने कुराभन्दा कुटपिट गर्ने, नराम्रो शब्द बोल्ने, बदला लिने मनोभावना बढी हुन्छ। एउटाले अर्कोलाई प्रेम गरेर समस्यामाथि विजय बन्न सक्दैन। साथै तिनीहरू अन्तर सम्बन्ध र आचरणको कुरामा अविश्वासी हुने सम्भावना बढी हुन्छ। अरूलाई आँखा लगाउने, धेरै आँखा लगाउँछ। सानो उमेरमा बिहा गरेपछि अलिक जवान हुँदै गएपछि श्रीमानप्रति आँखा लाउने, श्रीमतीप्रति आँखा लाउने, अनि उनीहरूको अविश्वासहरू बढ्दै जाने सम्भावना धेरै हुन्छ। सानो उमेरमा विवाह गरेका जोडीहरूमा जन्मने नयाँ बालकको शारीरिक र बौद्धिक विकासमा अवरोध हुन सक्छ। दायित्वहरू थपिँदै जान्छ, साथै व्यक्तिगत विकास गर्न अवरोध आउँछ। विवाह गरेपछि छोराछोरी जन्मन्छन्, अन्तर सम्बन्ध बढ्दछ, फलस्वरूप दायित्वहरू पनि एक पछि अर्को गरी थपिँदै जान्छ सानो उमेरमा बिहा गरेपछि। त्यसै गरी व्यक्तिगत क्षमताको विकास, जस्तै शिक्षा अर्जन गर्ने, तालिमहरू लिने, नयाँ कुरा सिक्ने मौकाहरू गुमाउनु पर्ने हुन्छ। नानीको आमा भएपछि त्यो सबै कुरामा ऊ स्वतन्त्र हुँदैन अनि त्यो कुरा गुमाउनु पर्ने हुन्छ, वञ्चित हुँदै जान्छ। यसले गर्दा भविष्य समस्यामूलक बन्दै जान्छ सानो उमेरमा बिहा गर्दा। त्यो भएर सानो उमेरमा 22 वर्षदेखि उँधोको उमेरमा बिहा गर्यो भने यी समस्याहरू धेरै आउने सम्भावना हुन्छ। त्यसकारण छोरी मान्छेहरूले 22 वर्ष क्रस गरेर बिहा गर्दा राम्रो हो। छोरा मान्छेहरूले चाहिँ एटलिस्ट 25 वर्ष, त्योभन्दा सानोमा बिहा गर्दाखेरि समस्यासँग सामना गर्ने क्षमता अलिकति बढेको हुँदैन। अनि यी कुराहरू यसले गर्दा भविष्य समस्यामूलक बन्दै जान्छ। चिन्ता, फिक्री, खेद र मनोग्लानी हुन जान्छ। विवाह ढिलो गर्नाले पनि समस्याहरू आउन सक्छ। फेरि विवाह एकदमै उमेर गइसकेपछि बिहा गर्नाले पनि समस्याहरू आउँछ। त्यसकारण ठिक्क उमेरमा बिहा गर्नु राम्रो हुन्छ। मैले चाहिँ 30 वर्ष पुगेर बिहा गर्छु भनेर भनेको मान्छे म आफै है। मलाई एकदमै बिहाको लागि मण्डलीले दबाब दिनुहुन्थ्यो। मेरो आमाले, विशेष आमा, एकदम आमाले चिन्ता लिने। हाम्रो आमाहरू जसको पनि त्यो हुन्छ, बुढा भइसकिस् किन बिहा गर्दैन,
तेरो सँगैको साथीहरूको छोराछोरी हुर्किसक्यो होइन, तैँले चाहिँ किन बिहा गर्नु पटक पटक आमाले भनेको थियो। अनि आमालाई मैले के भन्दा आमा म 30 वर्ष पुगेपछि बिहा गर्छु, तपाईँले नभनिकन बिहा गर्छु। मैले 30 वर्षसम्म चाहिँ फुल्ली म सेवाकै गर्छु, समाज सेवा गर्छु, प्रभुको काम गर्छु, त्यसपछि बिहा गर्छु भनेर आमालाई भन्थेँ मैले। अनि म आफै अविवाहित पास्टर हो, म बिहा गरेको थिइनँ तर म पास्टर थिएँ। मैले थुप्रैको बिहा दिनु पर्थ्यो, मङ्गनी गरिदिनु पर्थ्यो, बच्चा जन्मिन्थ्यो, नामकरण गर्नु पर्थ्यो, सबै गर्थेँ मैले। तर म अनमेरिड पास्टर हो। तर मैले कहिले पनि प्रभुको बदनाम गरिनँ। मेरो उदाहरण लिन्थ्यो त्यहाँ गाउँको मान्छे, फलाना जस्तो हुनुपर्छ भने होइन, मेरो एक्जाम्पल लिन्थ्यो। किनभने म 21 वर्षदेखि पास्टरको सेवा गरेँ। म 28 वर्षको मेरो बिहा गरेँ, 7 वर्ष मैले अविवाहित पास्टरको सेवा गरेँ। तर एक दिन मैले प्रभुको बदनाम गरेँ। त्यसकारण हाम्रो हातमा हुन्छ। मैले 28 वर्षमा किन बिहा गरेँ त भन्नाले म हङकङ आउनुको लागि जब मैले प्रस्ताव राखेँ चर्चमा, चर्चले ल तपाईँले चाहिँ बिहा गरेर तपाईँको रिप्लेसमा हामीलाई सेवाकाईमा मद्दत दिने, हामीलाई चाहिँ उत्साह दिने व्यक्ति तपाईँले बिहा गर्नुपर्छ भनेर मण्डलीले भनिसकेपछि मैले बिहा गरेँ। नत्र भने मेरो बिहा चाहिँ 30 वर्ष पुगेपछि बिहा गर्छु भनेर मैले चाहिँ प्लान गरेँ। तर 2 वर्ष पहिला मैले बिहा गरेँ, त्यो चाहिँ म हङकङ आउनुको लागि। त्यसकारण मैले चाहिँ म अनमेरिड भएर पास्टरसिपको सेवाका गरेँ। मेरो अनुभव छ, हामी जवानहरूले जेति सिधा त्यो गर्न सक्छ। हामी जवान अवस्थामा हामीमा त्यो खालको एउटा एनर्जी हुन्छ होइन। मैले त्यो तरिकाले सेवाकै गरेको थिएँ। अनि एकदमै ढिलो बिहा गर्नु पनि हुँदैन। ढिलो बिहा गर्दाखेरि विवाहमा आउने समस्याहरू धेरै छ यहाँ। त्यसै गरी ढिलो विवाह गर्नाले पनि विभिन्न प्रकारको समस्याहरू उत्पन्न हुन्छ। ढिलो विवाह गर्दा देखा पर्ने मनोवैज्ञानिक कुराहरू के छ? त्यसै गरी व्यक्तिगत क्षमताको विकास, जसले शिक्षा, समस्याहरू भिन्नै प्रकारको हुन्छ ढिलो बिहा गर्नाले। अघिको सानो उमेरमा बिहा गर्दाखेरिको समस्या र उमेर गएपछि बिहा गर्दाको समस्याको अलिकति फरक विषय छ। जस्तै अत्यधिक लजालु, एक्लोपन, स्वार्थी विचारहरू हुन्छ त्यहाँ, विपरीत लिङ्गप्रति नकारात्मक धारणा, परिवारको समस्या नबुझ्ने आदि आदि केही अपवाद बाहेक अनुसन्धानले देखाए अनुसार यिनीहरूले चुनौती लिन सक्दैन। नकारात्मक धारणा बढी हुन्छ। यी सबै लक्षणहरू बाइबलीय दृष्टिकोणबाट हेर्दा परमेश्वरको इच्छाभित्र पर्दैन। त्यसले गर्दा साह्रै उमेर गइसकेर मात्रै बिहा गर्छ नभन्नुहोस्। उमेर हुँदै बिहा गर्नुहोस्, ठिक्क उमेरमा बिहा गर्नुहोस्। त्यसो गर्दा तपाईँको घर जम गर्नु सजिलो हुन्छ। तपाईँको घर जम तपाईँले बसाल्नुको लागि तपाईँको एनर्जी हुन्छ, त्यो बेला तपाईँसँग क्षमता हुन्छ। साह्रै उमेर गइसकेपछि पनि बिहा गर्दाखेरि थुप्रै कुराहरूको समस्या हुन्छ। त्यसले गर्दाखेरि ठिक्क उमेरमा बिहा गरेको नै परमेश्वरको चाहिँ योजना हो। अनि त्यहाँनिर आत्मनिर्भरताको सम्बन्धमा बाइबलका निम्न आज्ञाहरू छन्। पहिलो तिमोथी 5:8 अनुसार यदि कसैले आफन्तको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्ने भन्दा पनि खराब हुन्छ भनेर भन्दछ। त्यसले गर्दा साह्रै उमेर गइसकेपछि आफ्नो परिवारलाई पाल्नु सकेन भने त्यो पनि बिजोग हुन्छ होइन। मान्छेले कुरा काट्न थाल्छ, उसको परिवारलाई पाल्नु सकेन भन्छ। सानो उमेरमा पनि फेरि उसलाई त्यो क्षमता हुँदैन, पाल्ने जब गर्ने क्षमता हुँदैन, समस्याहरू आउँछ, त्यो समस्यालाई ड्रिल गर्नु सक्दैन। किनभने त्यो परिपक्व नभएकोले गर्दाखेरि, त्यो अनुभव नभएकोले गर्दाखेरि त्यो समस्यालाई ड्रिल गर्नु सक्ने चाहिँ ठिक्कको उमेरमा त्यो समस्यालाई सामना गर्न सक्ने त्यो क्षमता हामीसँग हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर पावलले तिमोथीलाई भन्दछ कि यदि कसैले आफन्तहरूको भनेको चाहिँ परिवारहरूले छोराछोरी जन्मिन्छ, विशेष गरी आफ्नै घर परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्ने भन्दा पनि खराब हुन्छ। त्यसले गर्दा ख्रिस्टको बदनाम हुन्छ, प्रभुको महिमा हुँदैन हाम्रो जीवनबाट, हाम्रो परिवारबाट। साथमा आत्मिक परिपक्वता चाहिँ हामीले म यहाँनिर पहिलो सामुएल 16:7 राखेको छु। तर परमप्रभुले सामुएललाई भन्नुभयो त्यो सुन्दर र
अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेर त्यहाँनिर भन्नुभएको छ। पहिलो सामेल 16:7 राजा दाउदलाई राजा चुन्ने बेला जब दाउद राजाको चाहिँ 7 भाइ दाइहरू चाहिँ त्यहाँनिर लाइनमा आइराखेको छ अनि सामुएल अगमवक्ता चाहिँ सिङमा तेल लिएर चाहिँ अभिषेकको लागि रेडी भइराखेको छ। 7 जना त्यहाँ लाइन आइराखेको छ। परमेश्वरले भन्नुहुन्छ यिनीहरू कोही पनि होइन, मैले चुनेको कोही पनि छैन। उनीहरूको रूप रङ उनीहरूको साइज हेर्ने भने दाउदभन्दा खाइलाग्दो थिए, एकदम हाइट भएको। तत्कालीन त्यो बेला इस्रायलको सेनाहरू थिए, उनीहरू इस्रायलको आर्मी। तर दाउद चाहिँ भेडा गोठाला जङ्गलमा हुन्छ। अनि 7 जनालाई परमेश्वरले होइन भनिसकेपछि सामुएलले सोध्छ दाउदको बाबालाई इसाईलाई, तपाईँको छोरा यति हो भन्दा कान्छा पनि छ एउटा, तर ऊ चाहिँ जङ्गलमा भेडा चढाइराखेको छ। उसको बाउको पनि दिमागमा त्यो छोरा भुलिसकेको, किन बाउले पनि इन्कार गरेको के दाउदलाई नपत्ताको त्यो भेडा चढाउने त्यो खुच्चेलाई होइन कसरी राजा हुन्छ त्यो त बाउले पनि नसोचेको। बाउको सोचमा चाहिँ उसको जेठा माइला साइलाहरू चाहिँ एकदमै खाइलाग्दो छोराहरू थिए अनि एकदमै उनीहरू तत्कालीन इस्रायलको आर्मीहरू थिए। अनि पक्कै पनि परमेश्वरले राजा चुन्दा यिनीहरूबाट चुन्छ भने 7 जना चाहिँ लाइनमा ल्याउँछ, तर कान्छाले नपाए। परमेश्वरले त्यहाँनिर एकदमै स्पष्ट गर्नु, यिनीहरू कसैले पनि मैले चुनेको छैन। यिनीहरू अक्लो भए तापनि है खाइलाग्दो भए पनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु भनेर स्पष्ट परमेश्वरले भन्नु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। जीवन साथी रोज्ने बेला पनि त्यही हो। तपाईँ र मैले रूप मात्रै हेर्ने होइन, रूपले खानु दिँदैन। त्यो रूप एक दिन कुरूप भएर जान्छ है, कुरूप हुन्छ। रूप होइन, हृदय हेर्ने हामीले। परमेश्वरप्रतिको हृदय भएको व्यक्ति तपाईँले रोज्नुहोस्, त्यसले तपाईँको जिन्दगीभर मद्दत गर्छ, जिन्दगीभर तपाईँलाई सुख दिन्छ, शान्ति दिन्छ, तपाईँलाई मद्दत गर्छ। परमप्रभुको हृदय भएको व्यक्तिले कहिले पनि धोका दिँदैन, कहिले पनि अन्डरस्ट्यान्ड गर्दैन, कहिले पनि उसले चाहिँ ढाँट्ने छल्ने काम गर्दैन। किनभने उसको हृदय परमप्रभुप्रति भएपछि परमेश्वरको भय मान्ने व्यक्तिले कहिले पनि धोका दिँदैन। तर परमेश्वरको भय छैन, रूप चाहिँ एकदमै राम्रो छ, एकदम ह्यान्डसम छ होइन, एकदमै सुन्दरी ब्युटी छ, अनि हामी चाहिँ ल यही भनेर भन्छौँ है, अनि भोलि त्यसले धोका दिन्छ। अनि योबाट हामी सिक्नु पर्यो। परमेश्वरले भन्नुहुन्छ मानिसले रूपलाई हेरेर व्यवहार गर्छ, तर परमप्रभुले हृदय हेर्नुहुन्छ, फरक छ। यदि सामुएललाई आफै छान्नु लाग्यो भए इसाईको जेठा छोराले नै अभिषेक गर्यो, ह्यान्डसम थियो होइन, आर्मीको पक्का ऊ इस्रायलको आर्मीमा चाहिँ ऊ चाहिँ साउलको आर्मी भएर चाहिँ ऊ त मजाले ट्रेनिङ प्राप्त व्यक्ति हो, ह्यान्डसम थियो। तर केही नजान्ने तर हृदय परमेश्वरमा ठिक भएको व्यक्ति दाउद चाहिँ भेडा गोठाला जङ्गलमा, उसलाई चाहिँ राजा अभिषेक गर्यो। 7 भाइ उसको दाइहरूलाई परमेश्वरले इन्कार गर्नुभयो, कान्छो दाउदलाई चुन्नुभयो, किनभने परमेश्वरको हृदय भएको व्यक्ति। पटक पटक बाइबलमा मेरो हृदय अनुसारको व्यक्ति भनेर दाउदलाई भनेको छ। त्यसकारण दाउद पुर्को थियो। गोलायत र त्यो दाउदको त्यो युद्धको बेला हेर्यो भने दाउद यत्रो सानो देख्छ, गोलायत यत्रो माथि छ होइन, तर त्यत्रो ठुलो गोलायतलाई त्यो सानो दाउदले एकैचोटि एउटा भित्रले मारिदिन्छ, ढालिदिन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जीवन साथी चाहिँ परमप्रभुको हृदय अनुसारको व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति, परमेश्वरको भयमा डर मान्ने व्यक्तिले चाहिँ तपाईँलाई कहिले पनि धोका दिँदैन, तपाईँको जीवनमा कहिले पनि खेलवाड गर्दैन। उसले जुनै हालतमा पनि सानोतिनो कुरामा तपाईँसँग चाहिँ त्यो डिभोर्स गर्ने छुट्टिहाल्ने खालको कहिले पनि कुरा ल्याउँदैन। त्यसकारण जसले प्रभुको भय मान्दैन उसले सानो कुरा पनि छुट्नुपर्छ, सानो कुरा पनि उसले चाहिँ विश्वासघात गर्न थाल्छ। त्यसले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा चाहिँ यहाँ छ, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। हामीले चाहिँ मानिसको हृदय ठिक हृदय भएको व्यक्तिलाई खोज्नुहोस् जीवनसाथी, अनि तपाईँको परिवार, तपाईँको घर आशिषित हुनेछ, तपाईँको परिवार डर हुनेछ। रूप नहेर्नुहोस्, रूपभन्दा उसको हृदय चाहिँ हामीले हेर्ने। जसले रूप हेर्छ त्यो मान्छे चाहिँ धेरै पटक धोका खाएको छ।
रूपले चाहिँ मान्छेलाई यहाँ त्यही भएर यहाँ भन्छ हितोपदेशको लेखक राजा सुलेमानले के भन्छ होइन, सौन्दर्य भ्रमक हुन्छ। उसले भोगिसक्यो नि त होइन, थुप्रै सौन्दर्य भएको चाहिँ उसले विवाह गर्यो। सौन्दर्य भ्रमक हुन्छ, सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भयमानी स्त्री नै प्रशंसा गरिनु पर्छ। सौन्दर्य चाहिँ भ्रमक हुन्छ, त्यसले भ्रम पार्छ मान्छेलाई, कन्फ्युजन पार्छ पछि होइन। अनि उसको सुन्दरता चाहिँ उडी जान्छ अरे, उसको सुन्दरता उडी जान्छ अरे, तर परमेश्वरको भयमानी स्त्री नै प्रशंसा गरिनु पर्छ। एउटा साँचो क्रिस्चियनले कुनै पनि कुरामा छनौट गर्दाखेरि परमेश्वरको वचनले के भन्छ, उहाँको इच्छा के छ आदि कुरा आफ्नो मनमा राखेर निर्णय गर्नुपर्छ। यसो नगरेमा पछि पछुताउनु पर्छ र नोक्सानी भोग्नुपर्छ। हामीले त्यो गरेनौँ। छनौट गर्ने काममा अब्राहमका भतिज लोतले उल्लेखनीय गल्ती गरेका थिए। लोत राम्रो ठाउँ छाने होइन, सोहारको बेसी एकदमै हरियाली, एकदमै राम्रो सिँचाइ, एकदमै खेती हुने ठाउँ छाने, तर त्यहाँको पाप उसले देखेन। त्यहाँको बासिन्दाहरू सबै पापी, परमेश्वरको विरुद्धमा जाने मानिसहरू थिए। त्यो ठाउँमा जाँदा पछि परमेश्वरले त्यो सदम र गोमरालाई खरानी बनाइदियो, आगो र गन्धकले त्यहाँनिर नष्ट गर्यो। राम्रो ठाउँ छान्यो उसले, तर त्यहाँको पाप देखेन। कोही बेला हामीले पनि श्रीमान छान्दा, श्रीमती छान्दा राम्रो हेर्छ, उसको भित्रको पाप चाहिँ देख्दैन। उसको जीवन चाहिँ पापको दास भएर बसिराखेको हुन्छ। त्यसले चाहिँ भोलि हामीलाई के गर्छ, खरानी बनाउँछ। त्यो भएर यहाँनिर उसले थुप्रै गल्ती गरे। उसले तल हेर्दा सुन्दर देखिने बेसीको सहर रोजे, तर त्यहाँ भएको पाप र दुष्कर्मलाई वास्ता गरे। त्यस्तै पापलाई नजिक राख्ने क्रिस्चियनको कुनै पनि बेला पतान हुन सक्छ। त्यसकारण पापबाट अलग हुने व्यक्ति तपाईँको जीवनसाथी हुनुहुन्छ। जसरी परमेश्वरले बाहिरी रूप होइन हृदय हेर्नुहुन्छ, त्यसरी नै हामी क्रिस्चियनहरूले पनि जीवनसाथी रोज्दा बाहिरी रूप, सुन्दरता, धन सम्पत्तिहरू भन्दा आत्मिक कुरा रोज्नुपर्छ। आमेन। आत्मिक कुरा चाहिँ जहिले पनि त्यो चाहिँ परमेश्वरले एक्सेप्ट गरेको चिज हो। अनि त्यो चाहिँ कसैले पनि खसाउन नसक्ने चिज हो त्यो आत्मिक कुरा। मत्ती 6:33 भन्छ, तर कहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। विवाह अघि आउन सक्ने सम्भव्य समस्याहरू विभिन्न प्रकारको हुन्छ। पहिलो नम्बर, अभिभावकहरूको अस्वीकार हुन सक्छ। कोही बेला तपाईँले मन पराएको केटासँग तपाईँको अभिभावकले कोही बेला रोक्न सक्छ। तपाईँले मन परेको केटीसँग तपाईँको अभिभावकले रोक्न सक्छ, उसको अभिभावकले रोक्न सक्छ। त्यो बेला के गर्ने त? विवाहको निम्ति क्रिस्चियन केटा र केटीले एक आपसमा मन परेर स्वीकार गरे तापनि विभिन्न कारणहरूले गर्दा, जस्तै जात, शिक्षा नमिल्ने पृष्ठभूमि आदिले गर्दाखेरि अभिभावकहरूले विवाह गर्न अस्वीकार गर्न सक्छ। कोही बेला मान्दैन। यस्तो परिस्थितिमा पनि संयम र धैर्य भएर रहनुपर्छ। पहिला नम्बर, बाउ आमाले नदिएर के भयो, नमानेर के भयो, भागेर जाउँ होइन, भागेर ल्याउनु हुँदैन है, भागेर जानु पनि हुँदैन। संयमता अप्नाउने प्रयत्न गर्ने है, प्रभुको इच्छालाई, योजनालाई बुझ्ने। परमेश्वरको इच्छा छ भने त्यो केहीले पनि रोक्दैन त्यहाँ होइन। वास्तवमा हामीले नबुझेको छ त्यो हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो बेला त्यस्तो परिस्थितिमा संयम र धैर्य भएर रहनु पर्दछ। भागेर जाने काम पटक्कै गर्नु हुँदैन। बरु उपवास बस्ने, प्रभुसँग प्रार्थना गर्ने, पर्खिने, विवाहको कुरा स्पष्टसँग चलाउने, अभिभावकलाई परामर्श दिने, वातावरण अगुवाहरूद्वारा तयार गर्ने। तपाईँले पहिला नम्बर चाहिँ आफ्नो अभिभावक र अगुवालाई भन्नुपर्छ। अनि तपाईँको आमा बाबाले बुझाउने काम अगुवाले भन्ने हो। तपाईँको बाउ आमाले अस्वीकार गर्दा पनि अगुवाले त्यहाँ भनिसकेपछि, बुझाइसकेपछि बाउ आमाले मान्ने सम्भावना हुन्छ। अनि प्रभुको इच्छा छ भने अगुवाले प्रार्थना गरेपछि त्यहाँ ढोका खोलिन्छ। अगुवाद्वारा तयारी गर्नु पर्दछ। यदि परमेश्वरको इच्छा छ भने कसैले रोक्न सक्दैन, रोक्न पनि मिल्दैन। अभिभावकको अस्वीकार हुनमा केही कारणहरू हुन सक्छ, बरु ती पत्ता लगाउनु राम्रो हुन्छ। के कारणले बाबुआमाले अस्वीकार गर्दछ, किन मानिरहेको छैन त भन्ने कुरा हामीले पत्ता लगाउने अनि त्यो अनुसार छुइने। त्यसो गर्दा परमेश्वरले त्यहाँ काम गर्नु। हामी चाहिँ एकदमै रिसाएर मेरा बाबुआमाले मेरा खुसी गर्नु नदिने भनेर आवेगमा के पनि संयमता, धैर्यता, प्रार्थना अनि
मेन चाहिँ तपाईँले अगुवामा ल्याउनुपर्छ। तपाईँले चाहिँ फलाना केटाले मलाई मनपर्छ अरे यसो भन्दैछ भनेर ल्याउनुपर्छ। किनभने तपाईँहरूको लागि हामी परमेश्वरले राख्नुभएको गार्जेन। फलाना केटी मलाई मनपर्छ भन्नुपर्छ तपाईँले। त्यसो गर्दा हामी हेर्छौँ अनि हामीले कुरा गर्छौँ। हामीले सबै कुरा तपाईँहरूको लागि मध्यस्थकर्ता गर्न लागि दिन्छौँ। तपाईँलाई यहाँ जहिले पनि रोक्नुको लागि होइन। धेरै जस्तो चाहिँ हामीले चाहिँ अगुवा चाहिँ समस्या देख्छौँ कि समाधान हो अगुवाहरू भनेको। तपाईँको लागि समाधान गर्नको लागि परमेश्वरले त्यहाँ राखेको हुन्छ, समस्या होइन। त्यसले गर्दा त्यो हामीले बुझ्नुपर्छ। लुका 18को 1-8 छ। मैले लामो हुन्छ र मैले पदमा दिएर राखेँ, तपाईँले लेखेर पढ्नुहोस्। लुका 18को 1-8, रोमी 8:31-32 त्यहाँनिर छ। अनि विवाह अघि नै गर्भधारण गर्ने कुराहरू, विवाह गर्नु अघि लिभिङ टुगेदर अर्थात् सँगै बस्ने र गर्भधारण गर्नु, बालबच्चा जन्माउनु, गर्भप्रदान गर्नु जस्ता सम्बन्धमा पवित्र शास्त्र बाइबलले निषेध गरेको छ। यस प्रकारको काम धेरै ठुलो पाप र ज्यादै लाज मर्दो कुरा पनि हो। त्यो हुनु हुँदैन। क्रिस्चियन चर्चमा त्यो खालको कहिले पनि परमेश्वर वचनले अनुमति दिएको छैन। पापलाई घृणा गर्न नजानेर त्यसैमा लडीबडी गर्न मन पराउने क्रिस्चियनहरूले यस्तो काम गर्ने गर्दछ। त्यसको फल चाहिँ श्राप र मृत्यु। हामीले पापलाई घृणा गर्न सक्नुपर्छ, पापबाट हामी टाढा रहनुपर्छ। 3 अन्य जातिसँग भाग्नु वा मिश्रित विवाह गरिहाल्नु, त्यो गर्नु हुँदैन। यहाँनिर कोही कोही बेला तिमी क्रिस्चियन हो, म त क्रिस्चियन होइन, भाग्दा के भयो त, हाम्रो त छुट छ भनेर केटाले भन्ला, केटीले भन्ला, मान्नु हुँदैन। हामीले आफ्नो स्ट्यान्ड लिनुपर्छ। जहिले म क्रिस्चियन हो, मेरो बिहा चर्चमा हुन्छ, तपाईँले मसँग बिहा गर्ने भए तपाईँ पहिला एउटा चर्चमा जानु, त्यहाँ विश्वास गर्नु, बप्तिस्मा लिनु, सेवाकामा हुर्किनु, त्यसपछि यो कुरा ल्याउनु भनेर जसले पनि भन्न सक्नुपर्छ। यसले गर्दाखेरि बाइबलले क्रिस्चियनको विवाह सम्बन्ध ज्यादै स्पष्ट आज्ञा दिएको छ, जस्तै जोडीको अभाव हुँदैन। त्यसकारण त्यो एकदमै यो केटाले मलाई लगेन भने त मेरो बिहाइ हुँदैन कि, यो केटी पाएन भने त मेरो बिहाइ हुँदैन कि, होइन। जोडीको अभाव हुँदैन। परमेश्वरले जुटाएको हुन्छ, त्यो कसैले पनि त्यो फसाउन सक्दैन। अन्य जातिसँग विवाह कदापि नगर्नु, व्यवस्था 7 अध्यायको 1-6 त्यो भनेको छ। अन्य जाति जसले मूर्ति पुजिराखेको छ, जसले जीवित परमेश्वरलाई चिनेको छैन, उनीहरूसँग हामी बिहा गर्नु हुँदैन। अविश्वासीसँग एउटै जोमा ननार्यो भने अघि नै हामी पढ्यौँ, यहाँनिर भनेको छ। त्यो अविश्वासीहरूसँग हामी सँगै बिहा गर्नु भनेको चाहिँ एउटा जुवामा नारिनु जस्तै। अनि त्यो जोको कारण हामी पनि बन्धनमा पर्छ, हामी पनि उसले तान्दैको भनौँ कि नरकमा लाने सम्भावना हुन्छ। यस्तो महान वचनलाई लताएर क्रिस्चियनहरूले पनि भाग्ने र भगाउने काम गरिहाल्छ। यस्ता शारीरिक क्रिस्चियनको हृदयमा शैतानले एउटा झुटो बिउ रोपेको हुन्छ। झुटो बिउ के रोपेको हुन्छ? त्यो हो मन परेको व्यक्तिलाई विवाह गरेर पछि क्रिस्चियन बनाउँदा भइहाल्छ नि भन्छ। त्यो तपाईँले भने चाहिँ सजिलो हुँदैन। मैले अस्ति पनि भने, एउटा मान्छे अगुवा, बाइबल ट्रेनिङ गरेको, सबै पूर्वाञ्चलको युथहरूलाई उसले चाहिँ लिडरसिप गर्ने व्यक्ति, पछि अन्य जाति एउटा केटीसँग बिहा गर्यो। अहिलेसम्म ऊ त्यसको श्रीमतीले प्रभुमा ल्याउनु सकेन, ऊ पनि उसको श्रीमतीले तानेर संसारमै छ। एकजना मान्छे छ, उहाँ आफै लिडरसिप हुनुहुन्छ, छोराछोरीको सबैको नाम बाइबलबाट छ, सामुएल छ, मार्था छ, मरियम छ, तर छोराछोरीको पनि क्रिस्चियन छैन, उसको श्रीमती क्रिस्चियन छैन। ऊ आफै फेरि आउनु होइन, नाम बाइबलको राखेर हुँदैन, बाइबलको नाम राख्दैन, उसले मुक्ति पाएको हुँदैन। त्यो सबै त्यो भ्रमको कुरा। अनि शैतानले यसरी मान्छेलाई फसाउँछ के, उनीहरूले के भन्छ, मैले बिहा गरेपछि मेरो श्रीमान हुन्छ, श्रीमती हुन्छ, त्यसले गर्दा मैले भनेको मानिहाल्छ भन्ने खालको मान्छेको दिमागमा हुन्छ। मान्दैन, उसलाई झन् त्यो 7वटा दुष्ट त्यहाँ पसेको हुन्छ। पहिला एउटा थियो होला, तपाईँसँग बिहा गरेर 7वटा पसेको हुन्छ बलियो हुनलाई के। 7वटा बाइबलले भन्छ, 7वटा ऊभन्दा शक्तिशाली आत्माहरू लिएर आउँछ। त्यसपछि त्यो चाहिँ एकदमै त्यहाँ भाग जस्तो भएर बसिरहेको हुन्छ। एकजना हाम्रो बहिनी छ, अन्य जातिसँग बिहा गर्नुभयो, सम्झाउनु गएको हामीलाई कुट्नु खोज्यो त्यो भाइ। मेरो श्रीमती हो, म हिन्दू हो, ऊ हिन्दू हुन्छ, मैले बिहा गरेको, म जहाँ जान्छु त्यहाँ जान्छ भन्यो।
पाखुरा सुर्कायो हामीले त फुटबल जस्तो गऱ्यो है। 3 जना ती चरण भाइ, हाम्रो जयल भाइ, म, अनि धेरै करायो त्यो भाइ, बुरुक बुरुक। अनि मैले अन्तिममा नम्र भरेर क्वेसन सोधेँ, भाइ तिमीले यो बहिनीले बिहा गर्नुभन्दा पहिला त्यो बहिनी क्रिस्चियन भने थाहा थियो कि थिएन भने? थाहा थियो भने त्यसो भए किन क्रिस्चियन बिहा गरिस् भने के भने, किन क्रिस्चियन बिहा गरिस्? थाहा थियो। तिमी हिन्दू रहेछ किन हिन्दू केटी बिहा गरिस् भने के भनेपछि मेरो श्रीमती हो, तपाईँहरूको के हो, तपाईँहरूको के लाग्छ र तपाईँले यसो भन्नुहुन्छ? मैले भने ऊ चाहिँ मेरो चर्चको मेरो छोरी हो, मेरो बहिनी हो, उसको अभिभावक हो म भने के, तैँले चिनेको छैनस् भने के। त्यति भएपछि त उठेर हिँडिगयो। मेरो चेली हो, मेरो छोरी हो भने क्या मैले। यो बहिनी 1998 देखि हाम्रो चर्चमा सेवा गर्ने बहिनी हो, बुझिस्? उसको अभिभावक हो, उसको बाउ भने पनि, उसको दाइ भने म हो भने के मैले। भनेपछि त त्यो पनि बसिसक्नु भएन है। हतार ढोका ड्याममै थोटेर गएको, मोबाइल चाहिँ छोडेर गएछ। फेरि फर्किएर फेरि ढोका बस भन्दा पनि बसेन। अहिलेसम्म त्यो भाइ प्रभुमा आएको छैन। बहिनी पीडित छ, यत्रो वर्ष भयो त्यो भाइ प्रभुमा आएको छैन। दुःख गर्छ। उसले पहिला के भनेछ, म विश्वास गर्छु, मलाई पनि मनपर्छ, म चर्च जान्छु भनेर फकायो। बिहा गरेपछि उसले के भन्यो, म हिन्दू हो, म हिन्दू भएपछि ऊ पनि हिन्दू हो, म जहाँ जान्छु ऊ त्यहाँ जानुपर्छ भनेर हाम्रो अगाडि त्यसरी उसले टेबल ठटाउँदै भन्यो। त्यहाँदेखि के भन्यो, तपाईँहरू को हो उसको पक्षमा बोल्ने अरे, उसको अभिभावक, उसको बाउ हो, उसको दाइ हो भनेदेखि मैले है। त्यहाँदेखि त्यो मान्छे बोल्नु सकेन। त्यो खालको घटना हामी त्यसो गर्नु। उसले एकछिनको लागि, उसको स्वार्थको लागि मलाई पनि मनपर्छ, चर्च जान्छु भन्छ, झुट बोल्छ, कहिले पनि मिस्टेक गर्छ। त्यसले गर्दाखेरि हामीले अन्य जातिलाई घृणा गरेको होइन, तर परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले उनीहरूसँग विवाह नगर, त्यो विवाहमा तिमीहरू चुक्नु हुँदैन भन्ने कुरा यहाँनिर एकदमै स्पष्ट छ। त्यो शारीरिक क्रिस्चियनहरूले चाहिँ शैतान, उनीहरूको हृदयमा शैतानले यस्तो झुट बिउ रोपेको छ। त्यो मन परेको व्यक्तिलाई मैले बिहा गरेपछि क्रिस्चियन भइहाल्छ, अनि सङ्ख्या पनि बढ्छ आदि आदि। तर ज्योति र अन्धकारसँगै बस्नु सक्दैन। ज्योति, उनीहरू अन्धकारमा छ, हामी ज्योतिको सन्तान, सँगै बस्नु सक्दैन। त्यो भएर उत्पत्ति 26:34 र 35ले भन्छ, त्यहाँ यस सबको हामीले एउटा हालत पाउँछौँ। यस सबको हालत के भयो तपाईँ हामीले देख्न सकिन्छ। हामीले यस्तो काम गरेर गल्ती गर्नु हुँदैन। उसले आफ्नो ज्येष्ठ अधिकार बेचे नगर, त्यसमा गल्ती भएको छ भने साँचो हृदयबाट पश्चाताप गरेर परमेश्वरसँग क्षमा माग्नुपर्छ अनि प्रार्थना गर्न सुरु गर्नुपर्छ। क्रिस्चियनले क्रिस्चियनलाई भगाउनु हुँदैन। ऊ पनि क्रिस्चियन हो, म पनि क्रिस्चियन हो, भागेर बिहा गर्दा के भयो त, मन परापर भयो होइन। बिहा गर्नको लागि क्राइटेरियाहरू छ है। बाइबलले तोकिदिएको क्राइटेरियालाई मिट गर्नुपर्छ, त्यो अनुसार बिहा गर्नुपर्छ। जब मन बराबर हुन्छ हामीले चर्चमा कुरा ल्याउने, अगुवासँग आफ्नो अगुवा आमा बाबालाई भन्नु डर लाग्छ भने चर्चको अगुवालाई भन्ने। त्यहाँदेखि उनीहरूको बिहाको लागि अगुवाले कहिले पनि अवरोध खडा गर्दैन। अगुवाले त बिहा गरोस् भन्ने नै चाहना हुन्छ। हाम्रो छोराछोरी कोही पनि अविवाहित बसोस् भन्ने चाहना हुँदैन, तर अगुवाले हेर्छ बिहा गर्नुलाई साइनो लाग्ने छ कि छैन, उनीहरू कुटुम्ब हो कि होइन होइन। कोही चाहिँ अब बिहा गर्नु नहुने खालको, साइनो लाग्ने खालको छ भने ती खालको वातावरणहरू सबै अगुवाले हेर्ने हो। अनि क्रिस्चियनले क्रिस्चियनलाई भगाउनु हुँदैन। विवाह सम्बन्धमा यस्तो काम गर्नु झन् ठुलो गल्ती हो। एकचोटि 4 वर्षको म उता कोटाङ गएको थिएँ। एउटा पास्टरको छोराले चाहिँ अर्को अगुवाका छोरी भगाएर लगेछ। अन्त फेरि त्यहाँ त रित पो खाने रहेछ, फेरि रित पो बुझाउने कुरा गर्दै थियो। म त छक्क परेँ है। अनि त्यो मेरै नजिकको चर्चको गएकोले गर्दाखेरि मैले तुरुन्तै त्यो खालको काम गरेँ। उनीहरूलाई पश्चाताप सस्पेन्ड राख्नु, कति समय उनीहरू पश्चाताप गरेर साँचो सुधार भएपछि बल्ल हात बाँधिदिने कार्यक्रम गर्नु। त्यो रितको कुरा नगर्नु। घर टेकाउनुको लागि रित पो खाने अरे फेरि क्रिस्चियनले। यी कुराहरू हामीले एकदमै त्यस्तो गल्ती गर्नु हुँदैन। त्यो भएर हामीले यस्तो कुराहरूबाट कहिले पनि हामी जोगिनको लागि परमेश्वरको वचनको मापदण्डभित्र आउनुपर्छ र परमेश्वरको इच्छालाई बुझ्नुपर्छ। यस्तो गल्ती, आवेग, यौन सम्पर्क
गर्भधारण बदला एवं देखाउने अभिप्रायका कारणले हुने गर्दछ। तर परमेश्वर र मण्डलीको उपस्थिति बिना वैवाहिक जीवनको करार बाँच्नु आफैलाई धोका दिएर श्राप निम्त्याउनु हो। साथै मण्डलीको अपमान र आउँदो पुस्ताको निम्ति गलत नहुनु पनि हो। त्यसले गर्दाखेरि 6 पदमा विवाह सम्बन्धी गलत धारणा, विवाह नभएका जवान केटा वा केटीहरूले आफ्नो अवस्था, क्षमता, खुबी आदिलाई बिर्सेर जोडीको सम्बन्धमा नमिल्दो माग राख्दछ। कहिलेकाहीँ त्यो गर्नु हुँदैन। आफ्नो क्षमतालाई पहिला आफूले ऐना हेर्नुपर्छ नि, आफू ऐना हेरेर मात्रै अरूलाई हामीले ताक्नुपर्ने छ। हाम्रो क्षमता नमिल्ने खालको कुरासँग हामीले त्यो खालको प्रस्ताव राख्नु हुँदैन। पहिला आफूलाई कस्तो छु ऐना हेरेर स्वयं मूल्याङ्कन गर्नुपर्दछ। वास्तविकता बाहिरका माग र स्तर राख्नेले धोका खानुपर्ने हुन्छ या त ज्यादै तल होचिनुपर्ने हुन्छ। मैले अघि पनि भने हाम्रो स्तर मिलेर भने धेरै गाह्रो हुन्छ। एकजना मेरो साथी अलिक राम्रो पढेको केटी, अनि ऊभन्दा थियोलोजी पनि गरेको, बिहा गरेर लिएको थियो तल मधेसबाट, कत्रीबाट। उता खोटाङमा लिएको, उसको श्रीमतीले उसलाई दास जस्तै, जति राम्रो ठाउँमा राखे पनि ऊ खुसी नहुने के, जति राम्रो तरिकाले राखे पनि यस्तो ठाउँमा यस्तो जाब भन्ने है, गनगन गरेका। त्यहाँदेखि मैले धेरै सम्झाएँ धेरै पटक। उनीहरूको छोरा जन्मियो, छोराको डेडिकेसन मैले नै गरिदिएँ। पछि म हङकङ आइहालेँ, उनीहरू छुटेछ, डिभोर्स भएछ। त्यो छोरा चाहिँ आमासँग अहिले दिदीतिर रहेछ। उनीहरूको त्यो स्तर नमिलेको मैले देखेँ कि। उसको श्रीमती चाहिँ अलिक एजुकेटेड पनि, अनि बाइबल ट्रेनिङहरू पनि गरेको, बुझेको अलिकति। उसको श्रीमान चाहिँ अलिकति सोझो टाइपको, गाउँको होइन, ठिकैको भनौँ न ऊ चाहिँ। अनि उसको श्रीमतीले उसलाई जहिले पनि अन्डरस्ट्यान्ड गर्नु। मैले त्यो पहिल्यैदेखि त्यो घर चाहिँ एकदम डेन्जर देखेको। अनि उसको श्रीमतीले मैले सम्झाएँ पनि, तपाईँ त्यत्रो पढे लेखेको, बाइबल पढ्नुभएको थियो, किन यस्तो गर्नुभएको? तपाईँ स्वीकार गरेर बिहा गरिसक्नुभयो, तपाईँको बच्चा जन्मिसक्यो, किन अहिले यसरी असन्तुष्टि भने? उसको श्रीमानलाई यति हेप्ने के। अब अहिले त्यसको परिणाम छुट्नु पर्यो। अब छोड्दाखेरि सबभन्दा पीडा चाहिँ दिदीबहिनीले हुन्छ, सबभन्दा समस्या छ। किन त्यो नानी जन्मियो, अब नानीको आमा हो, नानी स्याहार्नु पऱ्यो। अहिले आमासँगै त्यो नानी छ होइन। उसको श्रीमान त अब अहिले प्रभुमा छ कि छैन, अब कता गएर होइन, अहिले त्यो स्थिति हो। त्यो भएर हामीले कोही कोही बेला तल ज्यादै तल होचिनुपर्ने परिस्थिति हुन्छ। आफ्नो हैसियत नमिल्नेसँग हामीले बढी खोज्यो भने पनि। त्यसले गर्दा हाम्रो हैसियतलाई हेर्नुपर्छ। समस्याबारे आफ्नो कुरा कहाँ र कसलाई भन्ने। अब बिहा गर्ने बेला समस्या आउँछ। तपाईँलाई कुनै केटाले मन पराएर प्रपोज ल्याउँछ, कुनै केटीले तपाईँले प्रपोज ल्यायो भने त्यो समस्या कहाँ भन्ने त भन्नेमा अब हामी जाँदैछौँ है त। हरेक व्यक्तिले आफ्नो खाँचो, आवश्यकता र समस्याहरूको बारेमा पास्टरसँग साथै अगुवाहरूलाई भन्नुपर्छ। त्यो लुकाउनु हुँदैन। आफ्नो अगुवा पास्टरकोमा ल्याउनु। उनीहरूले चाहिँ तपाईँलाई सही सल्लाह परामर्श दिन्छ, प्रार्थना गरिदिन्छ, परमेश्वरको अगुवाई खोजिदिन्छ। अनि त्यो चाहिँ भन्नुपर्छ र प्रार्थना गरिमाग्नु धेरै राम्रो हुन्छ। धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली एवं प्रभावशाली हुन्छ। याकोब 5:16 भन्छ, यसकारण आफ्ना सबै प्रार्थनाका विषयलाई परमेश्वरकहाँ पुर्याउनुहोस्, साथै आफ्ना अगुवाहरूलाई प्रार्थना र सहयोग गर्न अनुरोध गर्नुहोस्। हामी लुकाउनु हुँदैन, त्यो कुरा आफ्नो अगुवालाई स्पष्ट गर्नुपर्छ। रोमी 14:17-19 भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। हाम्रो विवाह भनेको परमेश्वरको राज्यको एउटा अभिन्न अङ्ग हो। त्यो छुटाउनु नमिल्ने विषय हो। हाम्रो विवाहबाट सुसमाचारहरूले राम्रो सुसमाचार सुन्नु पाउनुपर्छ, देख्नु पाउनु पर्दछ। परमेश्वरको राज्यसँग जोडेको छ। मेरो बिहे हो, मेरो खुसी होइन। त्यो परमेश्वरको राज्यको एउटा अभिन्न, छुटाउनु नसक्ने, नमिल्ने अङ्गको रूपमा त्यो हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो अभिन्न अङ्ग भएको हुनाले त्यसैले हरेक क्रियाकलाप
धार्मिकता शान्ति आनन्दमा हुनुपर्दछ र तर खानपिनप्रति केन्द्रित होइन। विवाहमा धेरै देखाउने तामझाम धेरै खर्च गर्नु पनि हुँदैन। हामीले त्यसो गर्दाखेरि भोलि हामीभन्दा निम्न स्तरको भाइ बहिनीले बाधा हुन्छ। उनीहरूले के सोच्छ, मैले त्यो तरिकाले बिहा गर्नु मेरो क्षमता छैन, मसँग सम्पत्ति छैन, मैले बिहा गर्नु अब कसरी बिहा गर्ने, त्योभन्दा अब अलिकति निम्न स्तर तरिकाले गऱ्यो भने मान्छेले कुरा काट्छ, मलाई एकदमै होइन यो त कस्तो खालको भन्छ भन्ने खालको लाज हुन्छ अर्कोलाई। त्यसले गर्दा भाइले भन्छ यदि मैले मासु खाँदा मेरो भाइले बाधा हुन्छ भने म मासु खान्छु। त्यस्तै स्थितिमा पाउने। त्यसकारण देखाउने हिसाबले तामझाम गरेर धेरै खर्चिलो भर्किलो बिहा गर्नु हुँदैन। हाम्रो विवाहबाट सुसमाचार प्रचारिनुपर्छ, तर अरूको लागि हाम्रो आउने पुस्ता भाइ बहिनीको लागि बाधा दिने खालको काम गर्नु हुँदैन। उनीहरूको लागि पनि असल एक्जाम्पल गर्नुपर्छ। बाइबल कलेजमा मैले देखेको छु, एउटा केटा र एउटा केटी त्यहाँ स्टुडेन्ट भएर पढ्न आउँछ। उनीहरू त्यहाँ मन परापर हुन्छ, बिहा गर्ने अब 4 वर्ष 3 वर्ष पढ्दाखेरि उनीहरू बिहा गर्ने सल्लाह भयो भने उनीहरूले त्यहाँनिर बिहा गराइदिन्छ। बाइबल कलेजमा स्टुडेन्टलाई कसले खर्च दिन्छ? होसको उनीहरूले 2 माला फुलमा बिहा गराइदिन्छ। एउटा केटाले केटीले फुल लगाइदिन्छ 1 माला, केटीले केटालाई लगाइदिन्छ, अनि चिया बिस्कुट दिएर बिहा सक्छ। बिहा राम्रो हुन्छ। हामीले एकदमै त्यो खर्चिलो बिहा गर्नु पर्दैन, एकदमै हामीले याद गर्नुपर्छ। मैले युएनसीसीमा धेरैजनाले धेरै खर्च गर्नुपर्दा मैले धेरैजनाले मेरो रोकेको छु। यसो नगर्नु, तपाईँले त सक्नुहुन्छ, तर भोलि अर्को भाइले सक्दैन, अर्को बहिनीले सक्दैन। हामी एउटा घरमा छौँ, एउटा समुदायमा छौँ, अरूको लागि पनि हामीले बाटो राख्नुपर्छ भने मैले धेरैजनालाई भने। त्यसले गर्दाखेरि कोहीसँग होला कमाएको छ, तर उसले कमाएको छ भन्दैमा उसले त्यसो गर्दा भोलि फेरि अर्को भाइको बिहा हुँदाखेरि त्यो गर्न सकेन भने के हुन्छ? उसलाई लाज हुन्छ। त्यो भएर परमेश्वरको राज्यमा हामीले चाहिँ जहिले पनि परमेश्वरको राज्य यो विवाह चाहिँ हाम्रो एउटा अभिन्न अङ्ग भएको हुनाले त्यो हाम्रो क्रियाकलाप चाहिँ धार्मिकतामा शान्ति आनन्दमा हुनुपर्दछ, तर खानपिनप्रति केन्द्रित होइन। खानपिनमा धेरै गहनापात लाएर देखाउने किसिमले होइन। अनि यहाँनिर भन्छ यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेको हुँदैन। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। पावलले चाहिँ भन्छ रोमीको पुस्तक। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकतामा शान्ति र आनन्दमा हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरेको हुन्छ भनेर पावलले लेखे। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको उन्नति गराउँछ। खाने कुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर भनेर त्यसकारण हाम्रो विवाह धेरै खर्चिलो गर्नुपर्छ भन्ने छैन। धेरै मान्छे यो कुरामा अड्केको हुन्छ। बिहा गर्ने मन त हुन्छ तर खर्चै छैन भन्छ। खर्च चाहिँदैन बिहा गर्नुको लागि। मन मिल्ने हो भने परमेश्वरको वचन अनुसारको बिहा गर्ने हो भने खर्च 1 पैसा खर्च बिना पनि बिहा हुन्छ। त्यसकारण हामीले बुझ्नु पर्यो धेरै खर्च गरेर मात्रै बिहा राम्रो हुने होइन। हामीसँग हाम्रो क्षमताले जति हुन्छ त्यो गर्ने। हाम्रो क्षमताले भ्या भन्दैमा हामीले चाहिँ लाखौँ पैसा कमाएर राखेको होला, त्यो खालको गर्दैछौँ भने भोलि हाम्रो अर्को भाइले बिहा गर्दा त्यो खालको स्थितिमा गर्न सक्छ। हामी चाहिँ एउटा असल नमुना देखाउँदैछौँ कि बाधक बनिँदैछौँ। त्यो भएर हामीले त्यो बाधक बनिने काम पनि गर्नु हुँदैन। म सक्दैछु विवाहको कार्यक्रममा येशू ख्रीष्टको उपस्थिति हुनु अति आवश्यकता हुन्छ। येशू प्रभुको उपस्थिति बिनाको बिहा हामीले कल्पना पनि गर्नु हुँदैन। किनकि विवाहको सुरुवात गर्ने व्यक्ति परमेश्वर आफै हुनुहुन्छ। परमेश्वर आफैले जुन आदमको बगैँचामा आदमको विवाह हव्वासँग गरिदिनु भयो, उहाँलाई विवाहको कार्यक्रम अति मन पर्दछ। यसै कारण येशू ख्रीष्ट काना नगरको विवाहमा उपस्थित हुनुभयो। यूहन्ना 2 अध्यायको 1देखि 11 त्यहाँ काना नगरको विवाहमा येशू ख्रीष्ट स्वयं उपस्थित हुनुहुन्थ्यो। जसरी तपाईँ हामी नबोलाएको विवाहमा जाँदैनौँ, त्यसरी नै जहाँ पाप अधर्म र देखावटीपन छ अनि येशूलाई निम्ता दिएका छैन भने त्यस्ता
त्यस विवाहमा उहाँको उपस्थिति हुन सक्दैन। हामी पनि कसैले नबोलाएको बिहामा जान्छौँ, जाँदैनन् होइन। मान्छे त निम्तो पाउनु पर्छ र मात्रै जान्छ। प्रभुलाई हामीले निम्तो नदिकन, उहाँको अधीनमा नबसिकन, उहाँको इच्छाअनुसारको बिहा गर्दै गर्दा येशूको उपस्थिति हुन्छ हुँदैन। येशू ख्रिस्टको उपस्थिति बिनाको बिहा हामीले कल्पना गर्नुहुँदैन। त्यो भएर भागेर जानु, भगाएर ल्याउनु, आफ्नो खुसीले बिहा गर्नुभन्दा पहिले लिभिङ टुगेदर गर्नु, त्यो येशू बिनाको, त्यो येशू ख्रिस्टको उपस्थिति बिनाको बिहा हुँदैन। त्यो खालको बिहा हामीले गर्नु हुँदैन। यसले गर्दाखेरि हामीले यहाँनिर विवाहको कार्यक्रम सम्बन्धी सधैँ ठिक धारणा हुनुपर्छ। मानिसहरूलाई देखाउने अभिप्रायले विवाह गर्ने होइन, तर परमेश्वरलाई महिमा हुने प्रकारको हुनुपर्छ। मानिसको होइन। यहाँनिर व्यवस्थाको पुस्तकले भन्छ, व्यवस्था 30 अध्यायको 19-20 अनुसार 19मा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सकन्। परमेश्वरले साक्षी राख्दाखेरि स्वर्ग र पृथ्वी साक्षी राख्नु, किनभने स्वर्ग उहाँको सिंहासन हो, पृथ्वीको पावदान भएको हुनाले त्योभन्दा अर्को विश्वासयोग्य, त्योभन्दा ठुलो चिज साक्षी राख्ने नभएको हुनाले उहाँले स्वर्ग र पृथ्वी साक्षी राखेर भन्नुभयो। अनि उहाँले हाम्रो अगाडि के राख्नुभयो त? जीवन, मृत्यु, आशिष र श्राप। यो जीवन र आशिष एउटा पार्ट हो, मृत्यु र श्राप चाहिँ अर्को पार्ट हो। के रोज्ने हाम्रो हातमा छ। आफ्नो खुसीले बिहा गर्दैछौँ भने मृत्यु र श्राप रोज्दैछौँ। मण्डलीको सल्लाहमा, अभिभावकको सल्लाहमा, प्रार्थनासहित प्रभुको अगुवाईमा बिहा गर्दैछौँ भने हामीले जीवन र आशिष रोज्दैछौँ। फरक यति हो यहाँनिर भन्नुभयो। र परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्दै, उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। र तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित उहाँले दिन्छु भनी शपथ गर्नुभएको देशमा उहाँले तिमीलाई दीर्घायु बनाउनुहुनेछ, लङ लाइफ। उहाँले 3टा व्यक्तिहरू हाम्रो पुर्खाहरू, अब्राहम, इसाक, याकुब, 3टा पुस्ता हेरेर उहाँले जहिले पनि म अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर भनेर होइन। हामीले त्यसलाई पिता, पुत्र, पवित्र आत्मा पनि हामीले साङ्केतिक रूपमा देख्छौँ होइन। अब्राहम, इसाक, याकुब, पिता, पुत्र, पवित्र आत्मा, ट्रिनिटी गड होइन। त्यसरी नै यहाँनिर उहाँले भन्नुभयो, उहाँले चाहिँ दीर्घायु बनाउनु हुनेछ। प्रस्थान 20:5देखि 7मा भन्छ, मेरो अवहेलन गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिने। हामी अनज्ञकारी हुन्छ भने हाम्रो पुस्ताले, मैले मात्र श्राप पाउँदिनँ, चौथो पुस्तासम्म, मेरो नाति पनातिसम्म श्राप पाउँछ मेरो कारणले। तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्छु। म आज्ञाकारी भयो भने हजारौं पुस्ताले आशिष पाउनुहुन्छ। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु छैन। को निर्दोषी भनिने छैन, दोषी हुन्छ परमेश्वरको नाउँ व्यर्थमा लिने व्यक्तिलाई। त्यसकारण 1 कोरिन्थी 14:40ले भन्छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। आज हामीले सोच्नु पर्ने कुरा, मण्डलीमा धेरै परिवार मिलेर एउटा ठुलो परिवार भएका छन् भन्ने याद गर्नै पर्छ। त्यसले गर्दाखेरि हामीले विवाह मेरो खुसी होइन, मण्डलीसँग जोडेको छ, समुदायसँग छ, कम्युनिटीमा छ। कम्युनिटीको पनि हितको लागि गर्नुपर्ने छ। कम्युनिटीको लागि पनि ठाउँ राख्नुपर्छ, हिँड्ने बाटो राख्नुपर्छ, बोल्ने बाटो राख्नुपर्छ। भोलि कसैले हाम्रो कुरा काट्छ भने हेब्रोन कम्युनिटीको कुरा हो, एकजना व्यक्ति मात्रै हुँदैन त्यहाँ। अकानले पाप गर्यो, तर अकान मात्रै त्यहाँ दोषी भएन, सबै इस्राएलीहरू दोषी भए। अकानको पापको कारण धेरै इस्राएली दुःख पाए, थुप्रै मान्छे मर्नु पर्यो त्यहाँ। त्यसले गर्दाखेरि यो लामो विषय हो, मैले हतार गरेर सकेँ र फिडब्याकको समयमा आइपुगेका छौँ। र कसैलाई फिडब्याक एकदमै 1 मिनेटमा तपाईँलाई फिडब्याकको समय दिन्छु। तपाईँहरूले नबुझेको केही कुरा छ भने भन्नु सक्नुहुन्छ, अथवा विवाहको बारेमा केही तपाईँलाई छुएको विषय छ भने तपाईँले भन्नु सक्नुहुन्छ। 2 जनालाई ल, म धेरैलाई दिन्न, टाइम छैन। कोही हुनुहुन्छ? फिडब्याकको लागि कोही हुनुहुन्छ? कोही हुनुहुन्न? कस्तो लाग्यो त? बुझ्नुभयो केही कुरा?
के बुझ्नुभयो कि बुझ्नु भएन कि आधी खोला राति गयो राति आयो, खोला कस्तो थियो थाहा थिएन भन्ने खालको हो। आधी खोला दिउँसो जानुपर्छ, दृश्य देख्नुपर्छ, खोला कस्तो थियो, कता बगिरहेको त थाहा पाउनुपर्छ। राति गयो राति आयो होइन, आएन। ल भन्नु सक्नुहुन्छ तपाईँहरूले बिहाको बारेमा के छ? एउटा प्रश्न हजुर, ल हाम्रो अरन भाइले अस्ति पनि उहाँले नै राख्नु भएको थियो। कस्तो हुन्छ भन्दाखेरि अब विवाह चाहिँ लिडरसिपको बारेमा, जस्तै कि अब लिडरसिप छ, लिडर भएको छ, तर उनीहरूले चाहिँ आफ्नै विवाह गरे अनि मण्डलीको पनि सम्बन्धीमा होइन, उनीहरू आफै बिहा गरे अनि उनीहरूले मण्डली खडा गरे अनि त्यहाँको विश्वासहरू पनि बढ्दै गयो। अनि उहाँहरूको छोराछोरीको चाहिँ कस्तो हुन्छ, त्यो पवित्र हुन्छ सक्छ कि सक्दैन, अनि उहाँहरू चाहिँ लिडर गर्दै हुनुहुन्छ। त्यो त्यस्तो लिडर भइसकेपछि बिहा गरेको होइन, विवाह लिडरभन्दा अगाडि चाहिँ उहाँहरूले बिहा गर्नु, त्यसपछि उहाँहरू चाहिँ आफै मनले बिहा गरे, पछि लिडर भयो। उनीहरू प्रभुमा नआई बिहा गर्यो कि पहिला प्रभुमा आएपछि बिहा? प्रभुमै थियो, तर प्रभुमा चाहिँ उहाँहरूले चाहिँ आफ्नै मनले चाहिँ विवाह गर्यो। उनीहरू त्यो बेला अब मण्डलीले कुनै न कुनै मण्डलीको त उनीहरू थियो, त्यो मण्डलीले कस्तो प्रकारले मण्डलीको विरुद्धमा उहाँहरूले आफ्नै बिहा गरे, उहाँहरूले लिडरसिप आफै पछि गर्नुभयो। अनि त्यो प्रकारको लिडरहरूले चाहिँ कुनै पनि व्यक्ति स्वतन्त्र हुँदैन, कुनै न कुनै मण्डलीबाट जन्मिएको हुन्छ, उसको लिडर हुन्छ, त्यहाँ त्यसको सबमिसनमा बस्नुपर्ने हुन्छ, वचनका आधारमा रहनुपर्ने हुन्छ। त्यस्तोलाई नै भुइँखुट्टा भन्छ कि आफ्नै खुसीले उसको सेवाका एकछिन देखिन्छ, तर त्यो अन्तमा त्यो आशिषमय हुँदैन होइन। उसले बिहा गर्नै गल्ती गर्यो पहिला नम्बर, आफ्नो खुसीले बिहा गर्यो अनि मण्डलीबाट आफ्नै तरिकाले आफ्नो खुसीले मण्डली सुरु गर्यो होइन। त्यो भनेको वचन विरुद्ध। एउटा लिडर उसलाई सबै कुरा थाहा छ, तर त्यो गर्नु अनुमति दिँदैन। उसले जे गर्छ वचनको परिधिभित्र ऊ लिडर भए पनि उसको विवाह मण्डलीको सिस्टममा गर्नुपर्छ। म लिडर थिएँ, मेरो बिहा चाहिँ सारालुङ भन्ने ठाउँको पास्टर थामबहादुरले मेरो बिहा दिए। मेरो बिहा दिने उहाँ हुनुहुन्छ अनि म पास्टर थिएँ, मेरो बिहा दिने उहाँ पास्टर थामबहादुरले हाम्रो बिहा दिए। त्यसले गर्दाखेरि लिडरलाई झन् सिस्टममा जानु जरुरी पर्छ। अरूलाई बरु छुट होला, तर लिडर हुने व्यक्ति चाहिँ झन् उसले कति पनि वचन उल्लङ्घन गर्ने अनुमति हुँदैन। किन लिडर भनेको लिडर हो नि त, उसलाई सबले हेर्छ। लिडर त सबै कुरोमा एक्जाम्पल बनिनुपर्छ। लिडरलाई छुट हुने होइन, लिडरलाई झन् परमेश्वरले बढी लेखा लिने ठाउँमा राखेको हुन्छ अनि लिडर चाहिँ बढी होसियार हुनुपर्छ। त्यसकारण हामीले सेवाकाई सुरु गर्नु मात्रै ठुलो कुरो होइन, परमेश्वरले हाम्रो सेवाकाईलाई एक्सेप्ट गरेको छ कि छैन, परमेश्वरको वचन आधारित छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण त्यो तरिकाले उसले बिहा गर्यो, सेवाकाई गर्यो भने एक दिन त्यसको परिणाम राम्रो। परमेश्वरले एक्सेप्ट नगरेको सेवाकाई पनि चलिरहेछ, मण्डली नै हो, सेवाकै भइरहेछ, तर परमेश्वरले एक्सेप्ट नगरेको हुन्छ होइन। त्यसले गर्दाखेरि हो उसले जुन मण्डलीबाट प्रभु पायो त्यहाँ उसको अगुवा हुन्छ, उसको अधीनमा बस्नुपर्ने छ, उसको राम्रोसँग दिनुपर्ने हुन्छ। यी कुराहरू एउटा सिस्टममा जानुपर्छ। म लिडर हो, मैले जे गरे पनि हुन्छ भन्ने त कसैले पनि छुट्छ। त्यसकारण यसो प्रभुले भन्नुभयो नि, मलाई पठाउनु हुनेको काम पुरा गर्नु नै मेरो भोजन होइन। मेरो पिताको आदेश बिना मैले केही काम पनि गर्दिनँ होइन। पिताले आदेश दिएकोले मात्रै प्रभुले काम गर्नुभयो भने हामी झन् मान्छे। त्यसले गर्दा हामी त परमेश्वरको वचनभित्र आएर सबै कुरा हुन्छ। त्यसकारण त्यो उसले जे काम गरे त्यो भला त्यस्तो गर्नु पर्यो। हामीले उनीहरूभन्दा जानिएको होला, हाम्रो अगुवाभन्दा हामी थुप्रै कुरा अनुभव गरेको होला, तर हामी सबमिसनमा बसेर गर्नु आवश्यक हुन्छ। त्यसकारण त्यो खालको विधानलाई बिब्लिकल उसमा हामीले हेऱ्यो भने परमेश्वरले एक्सेप्ट गर्ने हुन्छ। अरू कसैको के छ?
मैले बुझ्न नसकेको अनि बुझ्न मन लागेको कुरा चाहिँ अब त्यहाँ क्वारेन्टिनमा पावलले जो अनम्यारिड मान्छेहरूको लागि भनेको छ नि त्यो चाहिँ आफैले भन्न त भनेको छ उसले परमेश्वर गरेको आज्ञा होइन तर म चाहिँ आफ्नो जजमेन्ट देखिराखेको छु भनेर त्यो चाहिँ उसले किन देख्यो अनि त्यो राख्नुको पर्पज चाहिँ के हो बाइबलमा अनि पावलले चाहिँ विवाह नगर्ने विषयमा हजुर त्यो चाहिँ उसले आफ्नो उदाहरण दिँदै भनेको पावल आफै पनि अनम्यारिड हो अनि उसले बिहा गरेन हुनसक्छ भने म जस्तै तिमीहरू अविवाहित भएर सेवाकै गर्दा पनि उसले त्यहाँनिर कारणहरू बताएको छ विवाहित मान्छेले चाहिँ आफ्नो परिवारलाई खुसी पार्ने परिवारको धन्दामा अल्झिनु पर्ने स्वतन्त्र रूपमा सेवाका गर्न अलिकति अब समय नमिल्ने भएको हुनाले अनम्यारिडले चाहिँ फुल्ली प्रभुले कसरी खुसी पार्ने भन्नेमा उसको फोकस हुन्छ तर म्यारिड गरिसकेपछि चाहिँ आफ्नो वाइफ आफ्नो हस्बेन्ड छोराछोरीपट्टि आफ्नो अलिकति ध्यान जाने भएकोले गर्दाखेरि हाम्रो सेवकाईमा अलिकति फरक उसले भन्नु खोजेको तर उसले बिहा नगर्नु भनेको छैन हुनसक्छ भने म जस्तै उसले भन्छ क्या आफ्नो जवानीलाई कन्ट्रोल गर्न सक्छौ भने बसमा राख्न सक्छौ भने म जस्तै तिमीहरू बिहा नगरे पनि हुन्छ तर यो चाहिँ परमेश्वरको आदेश होइन मेरो आफ्नो कुरा भन्छ कि उसले प्रश्नाउँछ परमेश्वरको वचनमा चाहिँ बिहा गर्नु भन्ने छ तर पावल चाहिँ बिहा नगरेको हुनाले ऊ अविवाहित लिडर त्यसकारण उसले फरक देखाउँछ विवाहित लिडर चाहिँ थुप्रै कुराले अल्झाउँछ अविवाहित लिडर चाहिँ स्वतन्त्र रूपमा सेवा गर्नु पाउँछ उसले त्यो भिन्नता त्यहाँ देखाउँछ कि त्यसले गर्दा उसले यो चाहिँ परमेश्वरको आदेश होइन तर मेरो भनाइ भन्छ कि उसले चाहिँ अन्तिममा अनि उसले भनेको चाहिँ उसको एक्सपिरियन्स उसको अनुभव उसले अविवाहित भएर सेवा गर्दा केही कुराले अल्झाएन होइन त्यो गर त्यसले गर्दा हो अहिले पनि कतिजना विवाह नगरिकन सेवा गरेको छ मदर टेरेसा बिहा गर्नु भएन यहीँ हङकङमै एकजना हाम्रो दिदी क्यारोलाइन दिदी सबले चिन्छ उहाँ बिहा गर्नु भएन प्रभुको निम्ति कोही अब त्यसरी बस्छन् बस्न सक्छ भने ठिकै छ त्यो पनि तर होइन भने परमेश्वरको इच्छा चाहिँ बिहा गर्नुले होइन तर बिहा गर्दिनँ भन्यो भने कसैले उसलाई कर लाउनु उसले प्रभुको निम्ति म अब मेरो जीवन सम्पिन्छु पावल जस्तो गर्यो भने त्यो पनि ठिकै छ तर त्यो खालको मान्छेहरू अब एकदमै कम्ती मात्रै पाउँछु एकदमै कम्ती त्यसले गर्दा विवाह गर्नु त परमेश्वरको इच्छा हो त्यो व्यक्तिको उसको जीवनमा उसले नै म अब चाहिँ मेरो जीवन चाहिँ परमेश्वरमा जिउँदो बलिदानको रूपमा दिन्छु म बिहा गर्दिनँ भन्छ भने त्यो पनि ठिकै छ भनेर पावलले चाहिँ भनेको छ हजुर अर्को त्यो एउटा क्वेसन अर्को क्वेसन चाहिँ अब अघि भन्नुभयो नि त अविश्वासीलाई बिहा गऱ्यो भने कति पुस्तासम्म शान्ति हुन्छ भनेर अनि मैले यसो सोचेको म भर्खरै ग्रहण गरेको दुई तिन महिनामा होला मलाई एउटा क्रिस्चियन दिदीले मेसेज गर्नुभएको थियो कि अनि दिदीको चाहिँ बोयफ्रेन्ड रहेछ अन्य जाति अनि हाम्रै चर्चमा कि बाहिर युकेमा चर्चलाई भन्यो भने चाहिँ चर्चबाट चाहिँ भएर तिमीले मलाई हेल्प गर न यो चाहिँ मैले बिहा गर्न मिल्छ कि मिल्दैन भन्दा चाहिँ म चाहिँ अब धेरै पढेको पनि थिएन तर म चाहिँ त्यति बेला जान्ने पल्टेर त्यही इन्टरनेटमा सर्च गर्दै गरेर अब त्यहाँ आफूलाई चाहिँ अरे दिदीलाई जे सुन्न मन लाग्छ त्यही कुरा भन्यो नि त अनि अब दिदीले पनि मैले हुन्छ भने पनि हुँदैन भने पनि गर्नुहुन्थ्यो होला बिहा त तर पनि मैले पनि हुन्छ भन्थेँ नि त अनि त्यसै बिहा गर्नुभयो अनि त्यो चाहिँ परिवारले पनि मानेको थिएन होला किनकि सिक्रेट गर्नुभएको थियो अनि अब दिदी चाहिँ अब बिहा गरेर त्यही भेनासँग बसिराख्नु भएको छ बिहा भइसकेको छ अनि अब दिदी र भेनाको लागि म कसरी प्रार्थना गर्ने म कसरी पश्चाताप गर्ने अनि अब दिदी भेनाको अब बच्चाहरू जन्मिन्छ अब यसो हुन्छ नानी अब त्यो दिदीले साँचो पश्चाताप गर्यो भने परमेश्वरले क्षमा गर्नुहुन्छ होइन त्यो फ्यामिलीलाई फेरि परमेश्वरले अनुग्रह गर्न सक्नुहुन्छ तर साँचो पश्चाताप गल्ती गर्छौँ पश्चाताप गर्दा क्षमा चाहिँ पाउँछौँ तर त्यसको गल्तीको पनिसमेन्ट चाहिँ कोही बेलामा जीवनमा भोग्नै पर्छ कोही बेला त्यो सजाय चाहिँ भोग्नै पर्छ दण्ड चाहिँ आउँछ होइन तर साँचो पश्चातापीले परमेश्वरले स्वीकार चाहिँ गर्नुहुन्छ दाउद राजाले पनि गल्ती गरे उसले पनि बेतसेबासँग उसले चाहिँ व्यभिचार गर्छ त्यो बेला उसले पश्चाताप गरेको भजन सङ्ग्रह त्यो 51 पुरै हो
उसले त्यो बेला मबाट पवित्र आत्मा नलैजानुहोस्, मलाई नत्याग्नुहोस् होइन, मलाई हिसाबले मस्काउनुहोस्। हिसाब भन्ने एउटा झार हुन्छ, एउटा हुन्छ ईश्वरमा, त्यसले चाहिँ भाँडाहरूमा मस्काउँदाखेरि टल्किन्छ, एकदम चमक दिन्छ, त्यसले गर्दा त्यो हिसाबको कुरा त्यहाँ जान्छ होइन। त्यसले गर्दाखेरि उहाँले अब दिदीले साँचो पश्चाताप गर्नु भने क्षमा पाउनुहुन्छ होइन। हेर्न त अब अन्य जाति उता निर्दोषै छ, उसले वचन बुझेको थिएन होइन, दिदीले चाहिँ साँचो पश्चाताप गर्नुपर्छ। त्यसो गर्दा उनीहरूको जीवनमा परमेश्वरले फेरि ब्याकअप गर्न सक्नुहुन्छ। तर पश्चाताप गरेन भने चाहिँ उहाँलाई परमेश्वरले फेरि के भन्छ, त्याग्नुहुन्छ होइन। त्यो भएर दिदीलाई सम्झाउनु, तपाईँले मिस्टेक गर्नुभयो, तपाईँ साँचो पश्चाताप गर्नु होइन। कोही कोही बेला शिक्षाको कमीले थाहा नहुँदाखेरि अब तपाईँ त अब तपाईँलाई वचन थाहा थिएन, त्यो तपाईँलाई अब जस्तो अभयको त्यो भन्नुभयो, त्यसमा अब तपाईँको त्यति दोष छैन। तर दिदीले चाहिँ अब उहाँ अब पुरानो विश्वासी, उहाँले चाहिँ अलिकति साँचो पश्चाताप गर्नु। वचनले हामीलाई के भन्छ भने पश्चाताप गर्नेको लागि चाहिँ परमेश्वरले तिरस्कार गर्नु। भजन चला 51 होइन, परमेश्वरले चाहिँ साँचो पश्चातापी व्यक्तिलाई तिरस्कार गर्नु भनेको छैन। अनि साँचो पश्चातापी र तोडिएको हृदय चाहिँ परमेश्वरको निम्ति बलिदान हुनुपर्छ। त्यसले गर्दा साँचो पश्चाताप गर्नुपर्छ। त्यो मुखले मात्रै होइन, साँचो पश्चाताप चाहिँ एकदमै हृदयबाट, हृदय तोडेर मैले परमेश्वरको वचन विरुद्ध, इच्छा विरुद्ध भएँ भन्ने कुरा उहाँले चाहिँ स्वीकार गर्नुपर्छ। मण्डलीमा भएर होइन, परमेश्वरसँग देखाउनु। त्यसो गर्दा परमेश्वरले फेरि उहाँलाई क्षमा गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको त दोष छैन, तपाईँ नयाँ विश्वासी बुझेको हुँदैन होइन। त्यो भएर अलिकति त्यस्तो कुरा परामर्श लिँदा अगुवासँग सोध्नु जरुरी पर्छ। अगुवाले मात्रै ठिक हामीलाई सुझाव सल्लाहहरू दिन्छ, किन अगुवाले त त्यो कुरा भोगेको हुन्छ, थाहा पाएको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कोही कोही बेला मन जितेको व्यक्तिबाट सल्लाह लिन्छौँ, अगुवाबाट लिँदैनौँ। त्यसले गर्दा कोही कोही बेला सही सल्लाह हुँदैन होइन। त्यो भएर अब तपाईँले अब मनमा अब गिल्टी फिल गर्नु जरुरी छैन। तपाईँले नै जबरजस्ती बिहा गराएको होइन, सोध्यो तपाईँ जे थियो त्यो सल्लाह दिनुभयो होइन, त्यसमा खासै तपाईँ खुसी छैन। तर त्यो दिदीले चाहिँ पश्चाताप गर्नुहुन्छ। तपाईँले सल्लाह चाहिँ के दिनुहोस् भने तपाईँले पश्चाताप गर्नुहोस्, हैनलाई प्रभुमा ल्याउनुहोस् होइन, अनि अब सुधार्नुहोस्, जे भयो त भयो होइन। त्यसले गर्दाखेरि धेरै मान्छेहरूले विवाहमा गल्ती गर्छन्, अनि परिवारमा पछि छोराछोरीमा, सन्तानमा विभिन्न प्रकारको सरापहरू हुन्छ, समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि मैले अब सकेँ। एउटा व्यक्तिको 2टा छोराहरू थियो अरे, अनि विवाह गर्ने क्रममा एउटा छोराले चाहिँ आफै लभ म्यारेज गर्यो है, मन पराएर उसले भगाएर ल्यायो। एउटाले चाहिँ पवित्र बिहा मण्डली मगनी गरेर बिहा गर्यो। 2टै छोरा, त्यो बाउ चाहिँ, तर त्यो 2टा छोराको बाउ चाहिँ लिडर। अनि त्यो बाउले हेर्दै पछि 2टै छोराको जन्म भयो, नाति नातिना भयो। अनि जसले लभ म्यारेज गरेर उसको जन्म भयो, उसको छोराहरू चाहिँ, छोराछोरी चाहिँ सबै एकदमै बिग्रोल फटा, एकदमै ड्रग एडिक्टदेखि लिएर चोर सबै प्रकारको हुँदै भयो। तर जसको चाहिँ पवित्र बिहा भयो, त्यो छोरापट्टिको छोराछोरी चाहिँ एकदमै विद्वान, एकदमै इन्जिनियर, डक्टर, पाइलटहरू होइन, एकदमै राम्रो व्यक्तिहरू। अनि उसको जीवनकालमै उसको छोराहरूको उसले अनुसन्धान गर्दाखेरि पवित्र बिहा भएको छोरापट्टिको नातिहरू त्यो टाइपको त्यत्रो जेन्टल मान्छेहरू भयो होइन, राम्रो मान्छेहरू भयो। तर आफैले बिहा गरेकोपट्टिको नातिहरू चाहिँ त्यो तरिकाको भयो। अनि पछि उसले गवायो, मेरो छोराहरूको 2 छोराको 2 प्रकारको बिहा भयो। एउटा छोराको यो खालको राति नातिना भयो, अर्को छोराको यो खालको भनेर खुद उसले गवाइदियो। त्यसले गर्दाखेरि परमेश्वरको वचन सत्य छ, परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नु। त्यस कारण यहाँ कम्प्रोमाइज हामीले गर्न सक्दैनौँ मण्डलीको अगुवाले, मण्डलीको अभिभावकले। तर त्यो व्यक्तिको जीवन उसको अधिकार भएकोले गर्दा कतिचोटि हामीले त्यसलाई फेरि बाँधेर राख्न सकिँदैन। त्यसकारण सिकाउने काम मात्रै हामी। अब मैले अहिले तपाईँलाई कति भने 2 हप्ता होइन, अब मान्नु नमान्नु भने तपाईँको हातको कुरो हो। नेपालमा मैले धेरै ठाउँमा सिकाएँ। एउटा बहिनी जबरजस्ती नै उसको सोल्टी पढ्नेसँग नन्कीसँग बिहा गरेर गयो। अहिले उसको सोल्टीले 6 महिनामा त्यागियो, अहिले बिचोक भएर बसिरहेको छ। एउटा बहिनी, 2टा बहिनी चाहिँ बिहा नगरिकन बसेको, अब बिहा गर्दैनौँ भनेर पावलकै पत्र परेर पावल जस्तै बस्छु भनेको मान्छे। तर मैले उसमा बुटोलमा यो सब्जेक्ट मैले बोलिसकेपछि उनीहरू बिहा गर्ने निर्णय गरेँ। बिहा गर्नु त प्रभुको इच्छा पो रहेछ त, बिहा गर्नु पर्ने रहेछ भनेर बिहा गऱ्यो। अहिले 2टैको नानी जन्मिएको छ, ससानो छोरीहरू छ।
एकजना अहिले चितवनमा छ भरतपुरमा, एकजना चाहिँ अहिले काठमाडौँमा छ। त्यो बहिनी चाहिँ जागिरी पनि गर्छ मेडिकल सम्बन्धीमा, रेणुका भन्ने बहिनी। उनीहरूको अहिले राम्रो घरबार भइराखेको छ। उनीहरू बिहा नगरिकन बस्ने प्लान गरिसकेको व्यक्ति। उनीहरूले त्यही भन्यो, फिडब्याकमा उनीहरूले भन्यो हामी बिहा नगर्ने भनेर निर्णय गरेको, तर आजको वचनले बिहा गर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई प्रेरणा मिल्यो। त्यसले गर्दा बिहा गर्छौँ भनेर उनीहरूले त्यही साल नभन्दै हामी बिहा भएर आएपछि 2-4 महिना 5-6 महिना पछाडि बिहा गऱ्यो। उनीहरूको घरबार भइराखेको छ। त्यसले गर्दाखेरि भन्ने काम हाम्रो पालन गर्ने नगरे भनेको तपाईँको कुरा है। तर हामीले सिकाएनौँ भने भनेनौँ भने त्यो दोषी हामी पनि हुन्छौँ। त्यसकारण भन्नु चाहिँ पर्छ, भन्ने हाम्रो दायित्व भएकोले गर्दा आज मैले अलिकति टाइम भयो यो अन्तिम भएकोले गर्दाखेरि तपाईँले बुझ्नुभयो होला, विवाह गर्दाखेरि परमेश्वरको इच्छा र गए एकदमै महत्त्वपूर्ण हुन्छ। अनि हामी अत्तालिने होइन। मान्छेले हाम्रो कानमा हालिदिन्छ, तिमी विश्वासी भयो तिमीले राम्रो केटी पाउँदैन, तिमी विश्वासी भयो राम्रो केटा पाउँदैन, त्यो गलत हो। परमेश्वरले जुटाउने हामीलाई, मान्छेले होइन। त्यसले गर्दा परमेश्वरले जुटाएको चिज परमेश्वरले दिएरै छ, तर धैर्यता प्रार्थना प्रभुको अगाडि हुन्छ। धन्यवाद। अब हामी प्रार्थना गर्नेछौँ। बाँकी सबै हाम्रो जो भाइले प्रार्थनाको विषय दिइसकेको छ उहाँले प्रार्थना गर्नुहुन्छ। थ्याङ्क यू सो मच। जय मसी।